आज हामी चाहिँ यो एमसिक्यूहरू डिस्कस गर्छौँ। केही एमसिक्यूहरू मैले लिएर आएको छु। केही रिसेन्ट रिलेभेन्ट एमसिक्यूहरू छन् र इकोनोमिक्ससँग रिलेटेड एमसिक्यूहरू, त्यसै गरी आइपिएम ग्यापसँग रिलेटेड, त्यसै गरी तपाईँहरूको कर्णाली प्रदेशको इक्जाम पनि नजिकै छ र कर्णाली प्रदेशको इक्जामलाई पनि ध्यानमा राखेर मैले केही इक्जाममा सोध्न सक्ने खालको एमसिक्यूहरू पनि आज यहाँ लिएर आएको छु। मेरो स्क्रिन भिजिबल भयो कि भएन? च्याटमा लेखिदिनु होला है, केही समस्या भयो भने म हेर्छु यहाँबाट। ल, भयो भन्नुभएको छ। हामी एमसिक्यू डिस्कसन सेसन फर्स्टमा रहेको छौँ र केही त्यस्तो कन्फ्युजन भयो भने च्याटमा लेख्नु होला हजुरहरूले। म त्यो कन्फ्युजनलाई दूर गराउन प्रयास गर्नेछु। र मेरो नाम चाहिँ सुजन पोखरेल हो। अहिले चाहिँ म बाली संरक्षण अधिकृतको रूपमा कार्यरत रहेको छु र हामी सुरु गरौँ है त। पहिलो क्वेसन रहेको छ, इकोनोमिक्ससँग रिलेटेड क्वेसन रहेको छ। ल अफ डिमान्ड र ल अफ सप्लाईको प्रतिपादक को हुन् भनेर रहेको छ यो क्वेसन। उत्तर थाहा भएको साउन्ड ठुलो गर्न मिल्छ भन्नुभएको छ। देख्नु भएको छ है छैन? देखिँदैन त भनिरहनु भएको छ। देख्नु भएको छ अहिले? क्वेसन सेयर भएको छैन भन्नुभयो। अहिले देख्नु भएको छ? क्वेसन देखेको छ कि छैन भन्नुहोस् त। ल, एस भन्नुभएको छ है। ल, अब हामी सुरु गर्छौँ। ल अफ डिमान्ड र ल अफ सप्लाईको प्रतिपादक को हुन् भनेको छ पहिलो क्वेसनले। र यसको सही एन्सर के होला तपाईँहरूले यो च्याट बक्समा लेख्न सक्नुहुन्छ। यसको सही एन्सर के होला लेख्नुहोस् त। कसैलाई थाहा छ हजुरहरूलाई? ल अफ डिमान्ड भनेर पढ्नु भएको होला, ल अफ सप्लाई भनेर पढ्नु भएको होला, माग र आपूर्तिको नियम भनेर पढ्नु भएको होला। यसको सही एन्सर के होला? बी भन्नुभएको छ। बी भन्नुभएको छ एकजनाले। एन्सर सहित आएको छ भन्नुभएको छ। यहाँ मेरोमा चाहिँ एन्सर देखाएको छैन। ल, अब ल अफ डिमान्ड र ल अफ सप्लाईको प्रतिपादक भनेको अल्फ्रेड मार्सल हुन्। सही एन्सर दिनुभएको छ। र अल्फ्रेड मार्सल हामी इकोनोमिक्समा यो अर्थशास्त्रमा केही अर्थशास्त्रीहरूको नाम अलिक बढी नै हामीले इम्पोर्टेन्ट दिएर पढेका हुन्छौँ। जस्तै यो मैले तपाईँहरूलाई यो एमसिक्यू गराइराख्दाखेरि एउटा कुनै अप्सन राइट त हुन्छ र त्यो सँगसँगै मैले अरू 3टा अप्सनहरू पनि कुनै न कुनै रूपमा चाहिँ रिलेट गरेर तपाईँहरूलाई मैले यहाँ दिने प्रयास गरेको छु, जसले गर्दाखेरि तपाईँहरूको चाहिँ एउटा क्वेसन डिल गर्दा गर्दै अरू 3टा क्वेसनहरू पनि सँगसँगै त्यहाँनिर डिल हुन्छ। र अल्फ्रेड मार्सल भन्नुभएको छ र यसको राइट एन्सर अल्फ्रेड मार्सल हो। र अल्फ्रेड मार्सलको बारेमा तपाईँहरूलाई अरू कुरा थाहा छ कि छैन? अलिकति बढी एमसिक्यूहरूमा अलिक बढी क्वेसन चाहिँ अल्फ्रेड मार्सलले लेखेको किताबको नाम के हो भनेर पनि सोधिरहेको हुन्छ। त्यसपछि अल्फ्रेड मार्सल अडेम स्मिथले लेखेको किताबको नाम के हो भनेर पनि सोधिरहेको हुन्छ है। र यसमा हेर्न सक्नुहुन्छ, यो अर्को स्लाइड तपाईँहरूले देखिरहनु भएको होला। त्यहाँ हाम्रो अप्सन एमा थियो र्याग्नर फ्रिज भन्ने थियो। र्याग्नर फ्रिज भन्ने मान्छेले इकोनोमिक्सलाई म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्स दुईटा विधामा चाहिँ छुट्याएका थिए। र तपाईँहरूलाई कोही कोही बेलामा क्वेसन सोध्न सक्छ, इकोनोमिक्सलाई म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्समा छुट्याउने अर्थशास्त्रीको नाम के हो भनेर सोध्यो भने तपाईँहरूले र्याग्नर फ्रिज भनेर लगाउनु पर्यो। त्यसै गरी अल्फ्रेड मार्सलको बारेमा अर्को क्वेसन पनि सोध्न सक्छ। एउटा त तपाईँहरूले डिल गरिहाल्नुभयो, ल अफ डिमान्ड र ल अफ सप्लाई दिने को हुन् भनेर अल्फ्रेड मार्सल भनेर भने मैले। र त्यो सँगसँगै प्रिन्सिपल अफ इकोनोमिक्स नामक किताबका
लेखक को हुन् भनेर सोध्यो भने पनि यसको सही आन्सर के हुन्छ, अल्फ्रेड मार्सल हुन्छ र 1890 मा उनले यो किताब लेखेका हुन् र यही किताबमा नै उनले ल अफ डिमान्ड र ल अफ सप्लाईको बारेमा उनले चाहिँ त्यसमा व्याख्या गरेका हुन्, प्रिन्सिपल अफ इकोनोमिक्स। त्यसै गरी एडम स्मिथ भनेको अब अर्थशास्त्रका पिता भनेर तपाईँहरूलाई थाहा नै होला। अर्थशास्त्रका पिता को हुन् भनेर सोध्यो भने पनि एडम स्मिथ यसको एन्सर भयो। र कोही कोही बेलामा तपाईँहरूलाई एडम स्मिथको किताबको नाम के हो भनेर सोधिदिन सक्छ र त्यो बेलामा तपाईँहरूले एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेज अफ वेल्थ अफ नेसन भनेर, यो अलिकति लामो छ र कोही कोही बेलामा यसलाई चाहिँ वेल्थ अफ नेसन भनेर मात्र पनि भनिन्छ है। र एडम स्मिथले लेखेको किताब कुन हो भनेर भन्यो भने यो जस्तै मैले यहाँ तपाईँहरूलाई स्ल्यास गरेर राखिदिएको छु, यो दुईवटा मध्ये जुन कुनै सोध्न सक्छ र यो जुन कुनै दियो भने पनि यो चाहिँ एउटै हो है। वेल्थ अफ नेसन भनेको चाहिँ एकदम छोटो भयो। त्यस पछाडि यो एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेस अफ वेल्थ अफ नेसन भनेको चाहिँ यो किताबको चाहिँ पुरा नाम भयो र यो जुनसुकै अप्सनमा पनि दिन सक्छ, यसमा नझुक्किनु होला तपाईँहरू है। र उनले चाहिँ 1776 मा चाहिँ यो किताब लेखेका हुन् एडम स्मिथले। एडम स्मिथलाई हामीले फादर अफ माइक्रो इकोनोमिक्स भनेर पनि भनिन्छ है। यहाँ नभएको कुरा पनि मैले तपाईँहरूलाई भनिरहेको हुन्छु, त्यो चाहिँ कपीमा कतै टिप्नु होला। यो पछि स्लाइड त मैले तपाईँहरूलाई सेयर गरि नै हाल्छु। केही नयाँ कुराहरू लाग्यो भने चाहिँ साइडमा कपी राखेर टिप्दै गर्नुभयो भने सजिलो हुन्छ है। स्लाइड आएको छैन भन्नुभएको छ, स्लाइड आएको छैन र स्लाइड च्याट ग्रुपमा लेख्नुहोस् है, स्लाइड आएको छ कि छैन। फर्स्ट पेजमा नमस्ते सर, नमस्ते नमस्ते। हजुर सर नमस्कार। नमस्ते नमस्ते। त्यही त आज लिङ्क राख्न थोरै ढिलो पो भएछ, म त बिर्सेछु, त्यही पनि ठिकै छ है। हाम्रो त्यही त आइरहेको छ सर, स्लाइडहरू आइरहेको छ। आइरहेको छ। म एउटा सानो नोटिस पनि दिनु पर्यो है सर? हुन्छ सर, हुन्छ। हजुरको स्लाइड एकैछिन अफ गरिदिनुहुन्छ? ए हुन्छ सर, हस्। यो निम्स बागबजार काठमाडौँको प्रशिक्षकहरूले चाहिँ निकाल्नु भएको एउटा कम्प्लिट अब्जेक्टिभ क्वेसन चाहिँ तपाईँ क्वेसन ब्याङ्क चाहिँ बजारमा आइसकेको छ। भोलिबाट चितवनमा पाउनुहुन्छ तपाईँले। अनि त्यस्तै तपाईँले चाहिँ सुर्खेतमा सबैभन्दा धेरै क्वेसन ब्याङ्क हामीले पठाएको छौँ। सुर्खेतमा तपाईँ प्रासको परीक्षा दिन जाँदै हुनुहुन्छ भने त्यहाँबाट लिन सक्नुहुन्छ, देउकी पुस्तक पसल, दर्शन पुस्तक पसलबाट। अनि त्यस्तै मैले नेपालगञ्ज र कोहलपुर पनि आज पठाइसकेँ। अनि अरूतिर चाहियो भने तपाईँले फोन गरेर होम डेलिभरीको लागि मगाउन पनि सक्नुहुन्छ। लगभग 100 सेट्स भनेको लगभग 5000 MCQs, अफिसरको क्वेसन, प्रास नाप्रास सबैको क्वेसनहरू मिलाएर राखिदिएको छौँ। बुक एकदम राम्रो छ है सर? यो बुक एकदम यसमा क्वेसनहरू धेरै नै क्वेसनहरू छन् र एकदम इक्जाममा चाहिँ प्रोबेबल क्वेसनहरू चाहिँ इन्क्लुड भएको बुक छ। अब एमसिक्यू विशेष गरी हामीले थ्योरी मात्र पढिराख्दाखेरि एमसिक्यूको प्याटर्नमा चाहिँ ठ्याक्कै इक्जाममा गएर सिधै एमसिक्यू गर्दाखेरि एकदम समस्या हुनसक्छ, झुक्किन सक्छ। त्यो भएर चाहिँ सकेसम्म धेरैभन्दा धेरै एमसिक्यू चाहिँ प्र्याक्टिस गर्नुपर्छ पढ्ने बेलामा। त्यो भयो भने हामीलाई इक्जाममा गर्न पनि सजिलो हुन्छ। त्यही भएर यो बुक एकदमै राम्रो छ। यसको टिम एकदम राम्रो टिमले चाहिँ लेख्नु भएको छ यो किताब। सबैले एकदम ढिला नगरिकन किनेर चाहिँ यो पढिदिनु होला। जस्तो केही नबुझेको क्वेसनहरू छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ यो किताबको, र सबै क्वेसन चाहिँ यसमा एकदम इम्पोर्टेन्ट छन्। हुन्छ हुन्छ सर, हुन्छ। एकजनाले यहाँनिर चाहिँ बुटवलमा कहिले भन्नुभएको छ, आज बुटवलमा हाल्न पाइनँ मैले, म भोलि बुटवल लगाइदिन्छु है त। सबैतिर आएको छ। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कता कता हुनुहुन्छ भने तपाईँले चाहिँ फोन गरेर पनि मगाउन सक्नुहुन्छ। माथि दिएको डिस्क्रिप्सनमा फोन गर्न सक्नुहुन्छ है त। हुन्छ हुन्छ सर, हुन्छ। क्लास कन्टिन्यू गरिदिनु होला नि। हस् सर, हस्। सबैजनाले चाहिँ अनिवार्य रूपमा लिनु होला है। हुन्छ हुन्छ, हस् त, धन्यवाद सर। हस्, धन्यवाद जीवन सर। मेरो स्लाइड अब भिजिबल भयो कि भएन भन्नुहोस् है। भिजिबल छ सर, भिजिबल छ। भिजिबल छ नि होइन सर अहिले नि? हो। हामी एडम स्मिथसम्म पुगेको थियौँ। तपाईँहरूलाई एडम स्मिथबाट अब यहाँनिर 2-3 क्वेसन सोध्न सक्ने भयो। एउटा फादर अफ इकोनोमिक्स, अर्थशास्त्रको पिता को हुन् भनेर सोध्यो भने पनि एडम स्मिथ भन्नु पऱ्यो। तपाईँहरूले माइक्रो इकोनोमिक्सको, जस्तै इकोनोमिक्सको पिता मात्र भन्यो भने एडम स्मिथ, र माइक्रो इकोनोमिक्सको पिता को हुन् भनेर सोध्यो भने पनि एडम स्मिथ नै हुन्छ है यसको एन्सर। यसमा यो स्लाइडमा नभएको कुरा तपाईँहरूले टिप्न सक्नुहुन्छ। त्यसै गरी यो किताबको नाम पनि भने मैले। त्यसै गरी अर्को हाम्रो यसमा अप्सन डीमा लियोनल रोबिन्स थियो, र रोबिन्सले पनि एउटा किताब लेखेका छन्, र त्यो किताबको नाम रहेको छ एन एसे अन दि नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स
भनेर एउटा किताब लेखेका छन् उनले पनि। यो 1932मा उनले लेखेको किताब हो र कोही कोही बेलामा तपाईँहरूलाई एमसिक्यूमा यो लियोनल रोबिन्स लेखेको किताबको नाम के हो भनेर पनि सोध्न सक्छ र त्यो बेलामा तपाईँहरूले यो तिनवटा किताबको नाम चाहिँ मजाले कन्फ्युज नहुने तरिकाले पढ्नु पर्यो। अब एल्फ्रेड मार्सलको प्रिन्सिपल अफ इकोनोमिक्स तपाईँहरूले पढिराख्नु भएको छ, एडम स्मिथको पनि पढिराख्नु भएको छ, यो लियोनल रोबिन्सको चाहिँ केही नयाँ हुनसक्छ तपाईँहरूको लागि र यो पनि अब झुक्किनुहुन्न तपाईँहरू। अब त्यसै गरी यो अल्फ्रेड मार्सल, एडम स्मिथ, लियोनल रोबिन्सले के भने इकोनोमिक्सलाई चाहिँ अर्थशास्त्रलाई कसरी परिभाषा गरे भन्ने कुराहरू पनि तपाईँहरूले पढिसक्नु भएको छ होला होइन। जस्तै एडम स्मिथले चाहिँ के भने उनले चाहिँ यो अर्थशास्त्र भनेको धनको विज्ञान हो भनेर भने, उनले चाहिँ बढी पैसालाई अलि बढी फोकस गरे। अल्फ्रेड मार्सलले चाहिँ अर्थशास्त्र भनेको भौतिक कल्याणको विज्ञान हो भनेर भने। त्यसै गरी लियोनल रोबिन्सले चाहिँ के भने हाम्रो इच्छा आकाङ्क्षाहरू एकदम असीमित हुन्छन् तर त्यसलाई पुरा गर्ने रिसोर्सहरू के हुन्छन् एकदम कम हुन्छन्, स्रोत साधनहरू, र त्यही कम स्रोत साधन प्रयोग गरेर कसरी हामीले आफ्ना इच्छा चाहनाहरू पुरा गर्छौँ त्यही बिचको चाहिँ विज्ञानलाई चाहिँ अर्थशास्त्र भनेर भने रोबिन्सले होइन। यो कुराहरू तपाईँहरूले हेर्नु होला। त्यसै गरी हाम्रो दोस्रो क्वेसन रहेको छ यहाँनिर, आम्दानीको फरकपनले गर्दा उपभोक्ताको वस्तुको मागमा पर्न जाने फरकपनलाई देखाउने रेखालाई के भनिन्छ भनेको छ है। क्वेसन राम्रोसँग हेर्नु होला। आम्दानीको फरकपन भनेको मेरो आम्दानीमा फरक भयो, मेरो आम्दानी हिजोभन्दा आज बढ्यो आम्दानी होइन, अथवा हिजोभन्दा आज घट्यो भने त्यो आम्दानीको फरकपनले गर्दाखेरि कुनै पनि एउटा वस्तुको मागमा कस्तो फरक पर्छ त्यसलाई देखाउने रेखालाई के भनिन्छ भनेको छ। क्वेसन देखिया छैन सर, यहाँ क्वेसन देखिया छैन भन्दै हुनुहुन्छ साथीहरूले। अहिले के छ देखिएको छ हेर्नुहोस् त, देखिएन? अहिले आयो हेर्नुहोस् त। हेर्नु है यो क्वेसन हेर्नु। आम्दानीको फरकपनले गर्दाखेरि उपभोक्ताको वस्तुको मागमा फरक पर्न जान्छ र त्यो कर्भलाई के भन्छ, त्यो रेखालाई के भन्छ छ। र यहाँ ए भन्नुभएको छ एकजनाले, अरूले पनि गेस गर्न सक्नुहुन्छ। यहाँ 4 अप्सन छ, एन्जेल कर्भ, डिमान्ड कर्भ, सप्लाई कर्भ, इन्डिफरेन्स कर्भ रहेको छ र यसको एन्सर भनेको एन्जेल कर्भ नै हो है। एन्जेल कर्भ भनेको चाहिँ तपाईँको आम्दानी बढ्यो भने होइन के हुन्छ, त्यो वस्तुको मागमा पनि के हुन्छ, बढ्दै जान्छ र त्यो खालको चाहिँ रिलेसन देखायो भने यहाँ डी पनि भन्नुभएको छ, डी होइन है, ए नै हो एन्जेल कर्भ। म तपाईँहरूलाई यहाँ देखाउन सक्छु, तपाईँहरूले यो ग्राफमा हेर्न सक्नुहुन्छ। जस्तै यो यता माथिपट्टि चाहिँ इन्कम भनेको आम्दानी रहेको छ र तलपट्टि चाहिँ मागको परिमाण रहेको छ र तपाईँको इन्कम बढ्दै बढ्दै आम्दानी बढ्दै गयो भने यो नर्मल गुड्सहरूमा के हुन्छ, यो यसको मागको परिणाम पनि बढ्दै बढ्दै जान्छ होइन, त्यो देखाउन खोजेको यसले। र यहाँनिर अर्को कर्भहरू रहेको छ, डिमान्ड कर्भ छ, त्यस पछाडि सप्लाई कर्भ छ, इन्डिफरेन्स कर्भ छ। यसको बारेमा थाहा पाउनु भएको छ तपाईँहरूले? स्लाइड देखिन भन्नुभएको छ, अहिले यसरी देखिया होला है, यसरी देखिया छ, यसरी देखेछ होला है। ल देखेछ हेर्नु है, स्लाइड देखिया नि। ल यो चाहिँ एन्जल कर्भ भयो। त डिमान्ड कर्भ नि तपाईँहरूले भन्न सक्नुहुन्छ होइन, कुनै पनि वस्तुको प्राइस चेन्ज भयो भने होइन, अब कति वस्तुको मागको परिणाममा फरक पऱ्यो भने हामी त्यसलाई के भन्छौँ, डिमान्ड कर्भ, सप्लाई कर्भ, इन्डिफरेन्स कर्भ, एन्जल कर्भ मध्ये यसको राइट आन्सर भनेको एन्जल कर्भ हो। ल अब अर्को प्रश्न रहेको छ यहाँ। ल यहाँनिर हेर्नु होला 3 नम्बरको प्रश्न। नेपाल सरकारले 2078-79मा मोटा धानको लागि न्यूनतम समर्थन मूल्य कति तोकेको छ भनेर आएको छ प्रति क्विन्टल। कति होला थाहा छ हजुरहरूलाई? न्यूनतम समर्थन मूल्य तोक्ने गरेको छ नेपाल सरकारले। त्यसको सही आन्सर ए भन्नुभएको छ, 2752 भनेर भन्नुभएको छ। र यही क्वेसनमा तपाईँहरूलाई मोटा धानको सट्टा चाहिँ मध्यम किसिमको धानको न्यूनतम समर्थन मूल्य कति तोकेको छ भनेर दियो भने के होला राइट आन्सर भन्नुहोस् त।
2752 मोटा धानको लागि न्यूनतम समर्थन मूल्य हो, त्यो सही भन्नुभएको छ। त्यस पछाडि यो मोटा धानको सट्टामा त्यहाँनिर मध्यम किसिमको धानको लागि न्यूनतम समर्थन मूल्य कति तोकिएको छ भनेर भन्यो भने कति कति होला भन्नुहोस् त? ए अप्सन मध्ये एउटा मिल्छ, कति होला? 2752 त मोटा धानको भयो, 2902, 2735, 2885 रहेको छ। मध्यम किसिमको धानको लागि डी भन्नुभएको छ, एकजनाले 2902 पनि भन्नुभएको छ र यसको मध्यम किसिमको धानको लागि चाहिँ 2902 हो है। यो वर्षको मध्यम किसिमको धान भनेको चाहिँ हाम्रो त्यसको लागि कति हो? 2902 हो है, बी हो राइट एन्सर त्यसको लागि। अब तपाईँहरूलाई मैले यो न्यूनतम समर्थन मूल्यको बारेमा यहाँ मैले केही कुराहरू राखिदिएको छु, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै त्यहाँ कोही साथीहरूले चाहिँ 2885 पनि भनिरहनु भएको थियो, तर अघिल्लो वर्षको चाहिँ 2885 हो है, यो वर्षको चाहिँ के हो? 2902 हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले माउसको कर्सरले देखाइरहेको छु। यो वर्षको मोटा धानको 2752 हो होइन। त्यसै गरी यही वर्षको मध्यम किसिमको चाहिँ 2902 हो र अघिल्लो वर्षको मोटा धानको 2735 रुपियाँ तोकेको थियो र मध्यम किसिमको चाहिँ 2885 रुपियाँ तोकेको थियो। र यो मोटा धान र मध्यम किसिमको दुइटै धानमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ सरकारले 17 रुपियाँले बढाएको छ है। दुइटै मोटामा पनि र मध्यम किसिमको धानमा पनि कति पैसाले चाहिँ बढाएको रहेछ अहिले? 17 रुपियाँले चाहिँ बढाएको रहेछ है यो वर्ष। यसमा क्लियर हुनुभयो नि तपाईँहरू? ल, अघिल्लो वर्षको र यो वर्षको नझुकिनुहोस् है। एक वर्षको थाहा पाउनु भयो भने यो वर्ष 17 रुपियाँले बढेको छ भनेर थाहा पाउनुहुन्छ तपाईँहरूले है। अब त्यसै गरी धानको समर्थन मूल्य त भयो, धानको समर्थन मूल्य सँगसँगै नेपालमा चाहिँ गहुँको समर्थन मूल्य पनि तोकिन्छ है। र गहुँको समर्थन मूल्य चाहिँ 77-78मा कति तोकेको थियो? 3111 रुपियाँ तोकेको थियो है। यो चाहिँ प्रति क्विन्टल हो है, तपाईँहरू नजिकिनु होला। 1 क्विन्टलको चाहिँ यति पैसा हो है। ल गहुँको न्यूनतम समर्थन मूल्य चाहिँ 77-78 सालमा 3111 प्रति क्विन्टल तोकेको थियो है। ल, र यो वर्ष पनि अब तोक्ने क्रममा रहेको छ। र त्यसै गरी यो उखुको न्यूनतम समर्थन मूल्य अहिले चाहिँ 590 तोकेको छ यो वर्ष है। 590 पर क्विन्टल चाहिँ तोकेको छ र 590 पर क्विन्टलमा चाहिँ अब यसमा यस्तो छ, अब 520 रुपियाँ चाहिँ उखु मूल्य चाहिँ दिनपर्ने भन्छ र 70 रुपियाँ चाहिँ सरकारले चाहिँ दिनपर्ने भनेर भन्छ है। यो चाहिँ उखुको न्यूनतम समर्थन मूल्य यो वर्ष चाहिँ 590 तोकेको छ र त्यो 590 मध्ये चाहिँ 520 चाहिँ उखु मूल्य दिने हो र बाँकी 70 चाहिँ के हो भन्दाखेरिमा हाम्रो यो 70 चाहिँ सरकारले दिने हो है। ल, अब यो सरकारले दिने भइसके पछाडि यो अनुदान भनेर सरकारले दिइरहेको छ है। र अब यहाँ यो हेर्नुहोस् है, कोही कोही बेलामा यसरी प्रश्न सोधिदिन्छ, यो हाम्रो यो न्यूनतम समर्थन मूल्यको कुराहरू चाहिँ यसको हिस्ट्री छ कि यहाँनिर है। अब कहिलेबाट सुरु भयो नेपालमा, त्यस पछाडि बिचमा फेरि रोक्या थियो, फेरि कहिलेबाट सुरु भयो भन्ने कुराहरू यहाँ चाहिँ रहेको छ होइन। जस्तै अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो टेबलमा हेर्न सक्नुहुन्छ। नेपालमा 2053-54 सालबाट चाहिँ त्यो आर्थिक वर्ष 53-54बाट चाहिँ धान र गहुँमा न्यूनतम समर्थन मूल्यको सुरुवात भयो त्यो बेलामा है। न्यूनतम समर्थन मूल्य तोक्न सुरु गरेको फर्स्टमा चाहिँ कहिले 53-54बाट चाहिँ धान र गहुँमा सुरु भयो। त्यस पछाडि त्यो लगत्तै त्यसकै अर्को वर्ष 54-55मा फेरि त्यो बन्द भयो र फेरि 67-68 सालबाट चाहिँ के भयो? उखुमा चाहिँ उचित मूल्य निर्धारणको सुरुवात भयो, फेयर प्राइस डिक्लेरेसन भनेर भन्यो है। यो फेयर प्राइस डिक्लेरेसन र यो उचित मूल्य निर्धारण र न्यूनतम समर्थन मूल्यमा फरक थाहा छ? थाहा छैन हजुरहरूलाई? कसैलाई थाहा छ? कसैलाई थाहा छ भने भन्नुहोस् है। न्यूनतम समर्थन मूल्य र फेयर प्राइस डिक्लेरेसनमा केही फरक छ कि छैन? ल, उचित मूल्य निर्धारण अथवा निष्पक्ष मूल्य निर्धारण भनेर पनि भन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले के फरक छ भन्दाखेरिमा यो न्यूनतम समर्थन मूल्य भनेको चाहिँ अब त्यति, जस्तै यहाँ मोटा धानको लागि 2752 तोकेको छ र त्यो त्यति पैसामा चाहिँ अन्तिममा बिकेन भने चाहिँ होइन सरकारले पनि किनिदिन्छ त्यति पैसामा चाहिँ भन्न खोजेको न्यूनतम समर्थन मूल्य भनेको।
र यो उचित मूल्य निर्धारण भनेको यो फेयर प्राइस चाहिँ के हुन्छ भन्दाखेरिमा यो चाहिँ मिलले किन्ने भएको भएर यो सरकारले चाहिँ अरूको लागि चाहिँ फिक्स गरिदिएको प्राइस भएर यसलाई चाहिँ होइन 2033 भन्नुभएको छ, यो होइन है यो। ल त्यस पछाडि अब फेरि त्यो रोकेको थियो र 2074-75 धानमा चाहिँ न्यूनतम समर्थन मूल्य तोक्न फेरि सुरु गर्यो र 74-75 देखि अहिलेसम्म तोकिँदै आइरहेको छ। र त्यस पछाडि यो 2076-77बाट चाहिँ फेरि गाउँमा चाहिँ सुरु भएको छ है, गाउँमा चाहिँ न्यूनतम समर्थन मूल्य तोक्न सुरु भएको हो र यो त्यस पछाडि कन्टिन्यू भइरहेको छ है। ल अब अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु। यहाँनिर 4 नम्बरको प्रश्न रहेको छ। यहाँनिर यो क्वेसन तपाईँले एन्सर देख्नुभयो जस्तो छ, उ गर्दाखेरि फेरि स्लाइड भएन। ल अहिले यहाँ तपाईँहरूको यो अप्सन चाहिँ छोप्याइ छैन भन्नुहोस् त। यहाँ मैले एउटा एन्सर राखेको अप्सन छोप्याइ छैन। यो के अरे यो यस्तो छ है, यो सुरुमा चाहिँ यो कुनमा धानमा हो कि सुगर क्यानमा हो कि गहुँमा हो भन्ने क्वेसन अलिकति बढी पपुलर नै छ र यसमा चाहिँ यो मैले भेटेको लिट्रेचर अनुसार चाहिँ धानमै भेटेको छु है मैले चाहिँ। एकचोटि यो गण्डकी प्रदेशमा पनि सोधेको क्वेसन हो। ल अहिले यो देखेको छ कि छैन ल भन्नुहोस् त। यो स्लाइड देखाएको छ होला होइन। र कुनै पनि कृषि उपजको न्यूनतम समर्थन मूल्य स्वीकृत गर्ने निकाय कुन हो भनेर भनेको छ। अब यहाँनिर न्यूनतम समर्थन मूल्यको कुरा गऱ्यौँ हामीले र कसले चाहिँ न्यूनतम समर्थन मूल्य स्वीकृत कसले गर्छ भनेर भनेको छ है। यहाँनिर तपाईँहरूले एन्सर त देखिसक्नुभयो, मन्त्री परिषद भन्नुभयो यहाँ कतिजनाले होइन, सी भन्नुभयो। ल म अहिले यो क्वेसनमा थोरै मैले ट्विस्ट गरेँ है। यहाँनिर यहाँनिर हेर्नुहोस् है, कुनै पनि कृषि उपजको न्यूनतम समर्थन मूल्य स्वीकृतको ठाउँमा मैले निर्धारण गर्ने निकाय कुन हो भनेर भने कुन होला ल भन्नुहोस्। निर्धारण गर्ने निकाय कुन हो भनेर भन्यो भने कुन होला भाइ? स्वीकृत गर्ने निकाय त मन्त्री परिषद हो होइन। कुनै पनि कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने निकाय कुन होला ल भन्नुहोस्। निर्धारण गर्ने, ल यसरी निर्धारण गर्ने भनेर सोध्यो भने चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय चाहिँ के हो? यो निर्धारण गर्ने चाहिँ कसले हो त? कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गर्छ र कृषि मन्त्रालयले निर्धारण गरिसके पछाडि के गर्छ? त्यसले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाउँछ। त्यस पछाडि आपूर्ति मन्त्रालयले त्यो कुरा चाहिँ मन्त्री परिषदमा प्रस्तुत गर्छ र मन्त्री परिषदको बैठकले चाहिँ के गर्ने हो? त्यो न्यूनतम समर्थन मूल्य चाहिँ स्वीकृत गर्ने हो है। यो कुरामा नझक्किनु होला तपाईँहरू। कृषि मन्त्रालयले के गर्छ? निर्धारण गर्छ र त्यो मन्त्रालयमा पठाउँछ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मन्त्री परिषदमा पेश गर्छ र मन्त्री परिषदले त्यसलाई के गर्छ? स्वीकृत गर्छ है। ल यो कुराहरू तपाईँहरूले थाहा पाउनुभयो। अर्को स्लाइड देख्नुभएको छ यहाँनिर 5 नम्बर क्वेसन। सटडाउन पोइन्ट भन्नाले के बुझिन्छ? सटडाउन पोइन्ट भन्नाले के बुझिन्छ होला ल भन्नुहोस् त। स्लाइड देख्नु भएको छैन? सटडाउन पोइन्ट भन्नाले के बुझिन्छ? यो सुन्नुभएको थियो सटडाउन पोइन्ट भनेको के हो? सटडाउन पोइन्ट, ब्रेक इभन पोइन्ट सुन्नुभएको थियो होला पहिला है। यसरी यहाँनिर अब तपाईँहरूले यो सटडाउन पोइन्ट भनेको यो नाममै छ क्या। सटडाउन भनेको के बुझ्नुहुन्छ तपाईँहरू? बन्द गर्ने भन्ने बुझ्नुहुन्छ होइन। अब नर्मल्ली हामीले बुझ्दाखेरि सटडाउन भनेको के हो? अब यो बन्द गरौँ भन्न खोजेको होइन। जस्तै कम्प्युटर सटडाउन भनिन्छ नि, त्यो भनेको अब बन्द गरौँ भन्न खोजेको। र कुन बेला एउटा कुनै पनि व्यवसाय कुन बेला बन्द गर्ने त भन्दाखेरि जुन बेला घाटा लाग्छ त्यो बेला बन्द गर्ने हो कि होइन? ल हेर्नुहोस्, अब यहाँनिर यो अप्सनहरू पढ्दाखेरि एमा छ चालु खर्चभन्दा आम्दानी कम भई कम्पनी बन्द हुने अवस्था। हेर्नुहोस् है, खर्चभन्दा आम्दानी कम भयो भन्छ नि, हामीलाई घाटा लाग्यो होइन। त्यस पछाडि नाफा भएको अवस्था। अर्को अप्सन सीमा छ चालु खर्च बराबरको आम्दानी भएको अवस्था होइन, अथवा लागत बराबर नाफा भएको अवस्था। यो सबै यो तिनटै अप्सनमा के छ? यहाँ घाटा देखिने कुन छ? अप्सन एमा चाहिँ घाटा भइरहेको छ भन्छ नि। घाटा भइसकेपछि अब हामीले के गर्नुपर्छ? बन्द गर्नुपर्छ, सटडाउन गर्नुपर्छ भनेको। सटडाउन पोइन्ट भन्नाले के बुझ्दो रहेछ हामीले?
चालु खर्च भन्दा आम्दानी कम भई कम्पनी बन्द हुने अवस्थालाई हामीले के भन्छौँ सट डाउन पोइन्ट भनेर भन्दो रहेछौँ है। ल त्यो अब यो सँगसँगै अब अर्को एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँनिर छ, ब्रेक इभन पोइन्ट भनेको के हो भनेर सोध्छ तपाईँहरूलाई, अथवा पार बिन्दु भनेको के हो भनेर सोध्छ। सुन्नुभयो होला पार बिन्दु भनेको होइन। यो दुईवटा पोइन्ट चाहिँ तपाईँहरूले गर्नुहुन्छ। मैले यो एनिमेसन राखेको थिएँ यहाँनिर चाहिँ, म अलिकति एडिट गर्छु यो पक्नु है। थोरै यहाँसँगै एन्सर देखेर तपाईँहरूलाई गाह्रो भयो भन्दै हुनुहुन्छ, म यसलाई एकैछिन है पक्नु है त। यहाँ तपाईँहरूको सटडाउन पोइन्ट र पार बिन्दु भनेको बुझ्नुभयो नि तपाईँहरूले। सटडाउन पोइन्ट भनेको घाटा लाएर कुनै पनि व्यवसाय बन्द गर्नुपर्ने अवस्था आयो भने हामी त्यसलाई सटडाउन पोइन्ट भन्छौँ। र पार बिन्दु भनेको न नाफा न घाटा हुने है। त्यो कन्डिसनमा चाहिँ हामीलाई घाटा पनि हुँदैन नाफा पनि हुँदैन। हामीले जति लगानी गरेका हुन्छौँ त्यति नै के हुन्छ, हामीलाई रिटर्न आइरहेको हुन्छ, त्यति नै आम्दानी भइरहेको हुन्छ। र त्यो भनेको हामी त्यो ब्रेक इभन पोइन्ट हो, अथवा हामी त्यसलाई के भन्छौँ पार बिन्दु भनेर भन्छौँ। र त्यो दुईवटा कुरामा तपाईँहरू कन्फ्युज नहुनु होला। अब अर्को प्रश्न रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म स्क्रिन सेयर गर्छु। हेर्नुहोस् है, 6 नम्बरको देख्नुभयो मेरो स्क्रिन, अब देख्नुहुन्छ है, अब समस्या हुँदैन। ल स्क्रिन देख्नुभयो नि अब। ल हेर्नुहोस् अब यसमा तलका मध्ये कुन गलत छ छान्नुहोस् भनेर भनेको छ। यो फ्रेज राम्रोसँग पढ्नु होला तपाईँहरूले। तलका मध्ये कुन गलत छ, कमा के लेखेको छ भन्दा कुल आय र कुल लागतको अन्तर जति धेरै भयो त्यति धेरै नाफा हुन्छ, राम्रोसँग बुझ्नु होला। त्यस्तै गरी अप्सन बीमा छ माग र आपूर्तिको अन्तर्क्रियाबाट बजारमा सन्तुलन निर्धारण हुन्छ, अर्को यो भयो। अप्सन सीमा हेर्नु, पूर्ण प्रतिस्पर्धी बजारमा नर्मल प्रफिट हुँदैन। हेर्नु है, पूर्ण प्रतिस्पर्धी बजारमा नर्मल प्रफिट हुँदैन। र डीमा कृषि व्यवसाय छनौट गर्दा कृषि व्यवसायको लाभ लागत विश्लेषण तुलनात्मक लाभ बजार विश्लेषण गर्नुपर्छ। यसको एन्सर के होला भन्नुहोस् त। ल यो 6 नम्बरको, ल कसैले ए भन्नुभएको छ, कसैले सी पनि भन्नुभएको छ, के होला यसको एन्सर ल भन्नुहोस्। सबैजना अलिकति इन्टरेक्टिभ हौँ है। तपाईँहरूले सकेसम्म यहाँको क्वेसनहरू पढेर एन्सर दिने प्रयास गर्नु होला। कुन गलत छ भनेको छ है त्यहाँनिर। ल हेर्नु, अब अप्सन एमा जाउँ हामी। कुल आय र कुल लागतको अन्तर जति धेरै भयो त्यति धेरै नाफा हुन्छ। ल हेर्नुहोस् है, यो भन्न खोजेको आम्दानी र खर्चको अन्तर जति धेरै भयो त्यति धेरै नाफा हुन्छ। यो कुरा हो कि हो नि, हो कि ल भन्नु न। होइन, जति हाम्रो लागत कम खर्च कम आम्दानी जति धेरै भयो के भयो, जति त्यो बिचमा फरक भयो हाम्रो के हुन्छ, त्यति नै धेरै नाफा हुन्छ होइन। यो सही छ, अप्सन ए को सही छ। अब अप्सन बीमा हेर्नुहोस्, माग र आपूर्तिको अन्तर्क्रियाबाट बजारमा सन्तुलन मूल्य निर्धारण हुन्छ। तपाईँहरूले पढ्नुभयो होला, डिमान्डको चाहिँ ग्राफ रेखा र त्यो सप्लाई मागको रेखा र आपूर्तिको रेखा चाहिँ दुई ठाउँमा चाहिँ बिचमा कट भयो भने त्यही त्यो काटिएको ठाउँमा चाहिँ के हुन्छ, सन्तुलन मूल्य निर्धारण हुन्छ भनेर पढ्नु भएको। यो पनि ठिक हो होइन। माग हुन्छ आपूर्ति हुन्छ र त्यो माग र आपूर्तिको ट्याक्कै त्यो अन्तर्क्रियाबाट के हुन्छ, कुनै पनि बजारमा मूल्य निर्धारण हुने हो। अप्सन बी पनि सही छ। ल हेर्नुहोस्, अप्सन सी पूर्ण प्रतिस्पर्धी बजारमा नर्मल प्रफिट हुँदैन भन्ने छ। यो के होला यो ल भन्नुहोस् त। पूर्ण प्रतिस्पर्धी बजार भनेको कस्तो हुन्छ थाहा छ नि हजुरहरूलाई? पूर्ण प्रतिस्पर्धी बजार, मोनोपोलिस्टिक भनेको तपाईँहरूले बढी नै सोधिरहेको हुन्छ एमसिक्यूमा। ल हेर्नुहोस् है, यो अप्सन सी चाहिँ गलत छ है। यसमा किन गलत छ भन्दाखेरिमा पूर्ण प्रतिस्पर्धी बजार भनेको यसमा कतिमा अरूले कतिमा बेचिरहेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ। त्यस पछाडि यसमा चाहिँ मैले चाहिँ छुट्टै पैसामा बेच्न पनि पाउँदिनँ। तपाईँले जतिमा बेचिरहनु भएको छ मैले पनि त्यतिमै बेच्नुपर्छ। मैले चाहिँ फरक फरक व्यवहार गर्न पाउँदिनँ होइन। त्यस पछाडि त्यो भएको कारणले गर्दाखेरिमा यो पूर्ण प्रतिस्पर्धी बजारमा के हुन्छ, सामान्य नाफा मात्र हुन्छ। कसैले धेरै नाफा लिन पाउँदैन।
होइन। जस्तै मैले चाहिँ महँगोमा बेचेर धेरै नाफा लिइरहेको छु भने त्यो उपभोक्ताले चाहिँ के गर्छ, अब मेरोमा नकिनिकन अर्कोमा किन्न जान सक्छ यो पूर्ण प्रतिस्पर्धी बजारमा। तर यो मोनोपोली बजारमा 1 रुपियाँ बजारमा चाहिँ यस्तो हुँदैन होइन। जस्तै मैले जतिमा पनि बेच्न पाउन सक्छु। ल त्यही भएर अप्सन सी चाहिँ यसमा चाहिँ हुन्छ। किन भन्दाखेरिमा यसमा फरक फरक मूल्यमा बेच्न पाउँदैन है। ल त्यो भएको कारणले गर्दाखेरिमा अप्सन सी चाहिँ यसको राइट एन्सर हुन्छ। ल अब 7 नम्बरमा हेर्नुहोस् है। 7 नम्बरको प्रश्न छ, प्रयोग गरिसकेपछि बिक्री गर्दा पाइने औजार र मेसिनहरूको मूल्यलाई के भनिन्छ भनेको चाहिँ क भएछ, यो के हो है। प्रयोग तपाईँले कुनै पनि औजार अथवा मेसिनरी छ तपाईँसँग, त्यो तपाईँले प्रयोग गरिसक्नु भयो है। प्रयोग गरिसके पछाडि अब तपाईँले त्यसलाई बेच्नु भयो भन्छन्, जति मूल्य पाउनुहुन्छ नि त्यसलाई के भनिन्छ, ए भन्नुभएको छ है। धेरै साथीहरूले ए भन्नुभएको छ। र स्क्रैप भ्यालु छ, अर्को साल्भेज भ्यालु छ, माथिको दुवै छ र अर्को कुनै पनि होइन भन्ने छ। र माथिका दुवै पनि भन्नुभएको छ यहाँ कोही साथीले। यसको चाहिँ प्रयोग गरिसके पछाडि पाइने मूल्य भनेको अब तपाईँले हेर्नुहोस् है। जस्तै तपाईँको हाम्रो घरतिर के हुन्छ, कुनै पनि सामान प्रयोग गर्छौँ त्यस पछाडि अब त्यो काम नलाग्ने भए पछाडि हामी त्यसलाई कबाडीको मूल्यमा बेच्छौँ हो कि होइन। कबाडीलाई बेच्ने भनेर भन्छौँ नि होइन, कबाडीको मूल्यमा बेच्छौँ हो। भनेको यो त्यही भन्न खोजेको, कबाडी मूल्य कति पाउनुहुन्छ तपाईँले, त्यो भनेको के भन्छ त्यसलाई भनेर भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरिमा स्क्रैप भ्यालु हो है। यसको एन्सर भनेको अप्सन ए हो यसको एन्सर। प्रयोग गरिसके पछाडि होइन, अब प्रयोग गर्नुभयो, त्यसको लाइफ सक्यो, अब तपाईँको अब तपाईँलाई बेच्न पऱ्यो भने जस्तै जति पैसा पाउनुहुन्छ नि त्यो चाहिँ के हो, स्क्रैप भ्यालु भयो है तपाईँहरूको। ल अब स्क्रैप भ्यालु भइसके पछाडि अब सँगसँगै यो साल्भेज भ्यालु भनेको के हो पनि बुझ्नुपर्छ तपाईँहरूले है। ल साल्भेज भ्यालु भनेको के हो त भनेर पनि सोध्नु भएको छ, मैले राखेको छु है। मैले तपाईँहरूको अप्सन चाहिँ सकेसम्म सबै अप्सन चाहिँ क्लियर गराउँछु, तपाईँहरू ढुक्क हुनुहोस् त्यसकोमा। साल्भेज भ्यालु भनेको चाहिँ रासकट्टी पछिको मूल्यलाई साल्भेज भ्यालु भनिन्छ। अब रासकट्टी भनेको कस्तो भन्दाखेरि जस्तै तपाईँहरूले एउटा मिनी टिलर किन्नुभयो, मिनी टिलर किनेर अब त्यो मिनी टिलरले जोत्नु भयो 5 वर्ष जोत्नु भयो, 7 वर्ष जोत्नु भयो, 7 वर्ष पछाडि अब त्यो काम नलाग्ने भयो है। अब त्यो काम नलाग्ने भए पछाडि अब तपाईँले त्यसलाई कबाडीमा बेच्नुहुन्छ र अब त्यो 5-7 वर्ष पछाडि त्यसले जति पाउँछ नि मूल्य तपाईँको त्यो मिनी टिलरले हो, त्यो मूल्यलाई हामीले के भन्छौँ, स्क्रैप भ्यालु भनेर भन्छौँ होइन। अन्तिममा पाउने मूल्य प्रयोग गरेर त्यसको लाइफ सकिसके पछाडि पाउने मूल्य भनेको स्क्रैप भ्यालु हो। साल्भेज भ्यालु भनेको चाहिँ तपाईँले मिनी टिलर किन्नुभयो, 1 वर्ष चलाउनु भयो, 1 वर्ष चलाइसके पछाडि जस्तै तपाईँले 50,000मा किन्नु भएको भने अर्को वर्ष बेच्न खोज्दा त्यही 50,000 पाउनुहुन्छ त तपाईँहरूले, पाउनुहुन्न नि होइन। भनेको केही पैसा घट्नु पर्ला त्यहाँनिर होइन, किनभने तपाईँले 1 वर्ष प्रयोग गरिसक्नु भएको छ हो। त्यो 1 वर्ष प्रयोग गरिसके पछाडि तपाईँले जति मूल्य पाउनुहुन्छ त्यो मूल्यलाई हामीले के भन्छौँ, साल्भेज भ्यालु भनेर भन्छौँ। भनेको त्यहाँ चाहिँ डिप्रिसिएसन भयो तपाईँको त्यो मेसिनरी औजार, रासकट्टी पछिको मूल्यलाई चाहिँ के भन्छ, साल्भेज भ्यालु भनेर भन्छ। यो तपाईँलाई यसरी पनि एमसिक्यू सोध्न सक्छ कोही बेलामा है। रासकट्टी पछाडिको मूल्यलाई के भनिन्छ भन्यो भने साल्भेज भ्यालु भनिन्छ। र कुनै पनि औजार प्रयोग गरिसके पछाडि अन्तिममा पाउने मूल्यलाई के भनिन्छ भनेर भन्यो भने स्क्रैप भ्यालु भयो है। ल अब हेर्नुहोस् है, यो क्वेसन पनि भयो तपाईँहरूको। ल अब अर्को प्रश्न रहेको छ। अब यो चाहिँ 2018 है, सन् 2018को डाटा हो यो है। मैले चाहिँ यहाँ क्वेसन राखेको छु र त्यस पछाडिको यो डाटा चाहिँ अहिले कतै नि पब्लिस भएको छैन र त्यही डाटामा बेस्ड रहेर क्वेसन सोधिरहेको हुन्छ कतै। र 8 नम्बरको क्वेसनमा रहेको छ, नेपालमा रासायनिक मलको औसत प्रयोग कति रहेको छ, 1 हेक्टरमा कति केजी चाहिँ औसत प्रयोग भइरहेको छ नेपालमा रासायनिक मल भन्ने क्वेसन रहेको छ। ल कति होला भन्नुहोस् त, ल गेस गर्नुहोस् त। अप्सन एमा 57 केजी रहेको छ, अप्सन बीमा 86.9 केजी रहेको छ, अप्सन सीमा 95 रहेको छ र अप्सन डीमा 120 केजी पर हेक्टर रहेको छ। ल कहिले बी होला कि भन्नुभएको छ, बी भन्नुभएको छ। ल नेपालमा रासायनिक मलको औसत प्रयोग कति रहेको छ भन्दाखेरि यसको एन्सर भनेको बी हो है। ल 86.9 हो। यो 86.9 चाहिँ 2018 सन् 2018मा पब्लिस भएको डाटा हो र अहिले नेपालको यसैलाई नै आधिकारिक मानिरहेको छ अहिलेसम्म। र 86.9 चाहिँ के हो, अहिले औसत रासायनिक मल चाहिँ 1 हेक्टरमा 86 केजी भनेको अब 1 बोरामा 50 केजी हुन्छ, 1.5 बोरा जति 1 हेक्टरमा प्रयोग भइरहेको रहेछ है नेपालमा। ल तपाईँहरूले त्यो पनि बुझ्न सक्नुहुन्छ। त्यस पछाडि यो मल अलिकति इम्पोर्टेन्ट छ कि यो मल चाहिँ यता राष्ट्रिय लेभलमा पनि
मलको कुराहरू किसानहरूले सधैँ मल अभाव भइराख्ने होइन, त्यही भएर तपाईँहरूलाई मलको क्वेसन चाहिँ बढी सोध्न सक्ने एकदम प्रबल सम्भावना छ है। मलको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ र त्यही भएर मैले मलको कुरा चाहिँ केही तपाईँहरूको कन्फ्युजनहरू दूर गराउनलाई मैले यहाँ केही स्लाइडहरू अब मलको बारेमा छ। जस्तै अनुदानित मल, जस्तै हाम्रो मलमा अनुदान हुन्छ, तपाईँहरूलाई थाहा छ होला, रासायनिक मलमा अनुदान हुन्छ होइन, युरिया, डिएपी, पोटास, यो तिनवटा मलमा अनुदान दिन्छ सरकारले है। र अरू माइक्रोन्युट्रियन्टहरू जति पनि अरू हुन्छ नि, जिङ्कहरू, सल्फरहरू, त्यसमा अनुदान हुँदैन। नेपालमा अनुदान हुने मल भनेको कुन कुन हो? युरिया, डिएपी र पोटास मात्र हो, तिनवटा मात्र हो। यो मैले भने तपाईँहरूलाई। र क्वेसन पढ्नुहोस् त्यहाँनिर, अनुदानित रासायनिक मल पहाडमा कति जमिन भएका कृषकलाई उपलब्ध गराइन्छ भनेको। र हेर्नुहोस्, कति जग्गा भएको किसानलाई चाहिँ यो अनुदानित मल चाहिँ उपलब्ध गराइन्छ होला, यो क्वेसन। ल हेर्नुहोस् है, ल कसैले 5 रोपनी भन्नुभएको छ। ल अप्सन एमा 20 रोपनी छ, अप्सन बीमा 10 रोपनी छ, अप्सन सीमा 5 रोपनी छ, अप्सन डीमा 15 रोपनी छ। ल अब अनुदानित रासायनिक मल पहाडमा भन्यो भने यसको राइट आन्सर हुन्छ 15 रोपनी है। कति हुन्छ? 15 रोपनी हुन्छ है। यो तपाईँहरूले अब यो कुरा थाहा पाउनु भएको रहेछ जस्तो लाग्यो है। यो कुरा चाहिँ कतै टिप्नु होला, नआत्तिनुहोस्, मैले तराईको पनि राखेको छु है। पहाडमा चाहिँ कति हो? 15 रोपनी हो है। तराईमा पहाडमा 15 रोपनी हो। र हेर्नुहोस् है, पहाडमा चाहिँ 15 रोपनी, तराईमा चाहिँ 4 हेक्टर जमिन भएका कृषकलाई उपलब्ध गराइँदो रहेछ। हेर्नुहोस् है, पहाडमा चाहिँ 15 रोपनी, तराईमा चाहिँ कति? 4 हेक्टर। अब तपाईँहरूलाई कोही कोही बेलामा यो 15 रोपनीको ठाउँमा हेक्टर भनेर दिन सक्छ। 15 रोपनीलाई हेक्टरमा कन्भर्ट गर्न सक्नुहुन्छ नि? कति हेक्टर हुन्छ थाहा छ? ल त्यसै त्यो हेक्टरमा सोध्यो भने पनि झुक्किनु भएन है तपाईँहरू। तराईमा 4 हेक्टर, पहाडमा 0.75 हेक्टर भनेर पनि भन्छ, अथवा त्यसलाई 15 रोपनी भनेर पनि भन्छ है। ल अनि कोही कोही बेलामा तपाईँहरूलाई अर्को प्रश्न सोधिदिन सक्छ, एक वर्षमा कति बालीको लागि चाहिँ अनुदानित मल उपलब्ध गराउने व्यवस्था रहेको छ भनेर सोध्यो भने 3 बालीको लागि चाहिँ अनुदानित मल उपलब्ध गराउँछ है सरकारले। 3टा बालीको लागि, बाली पनि तोकेको छ, धान, मकै, गहुँको लागि अनुदानित मल उपलब्ध गराउँछ है। र त्यो पनि भयो। र अर्को एउटा पोइन्ट रहेको छ यहाँनिर। अब जस्तै तपाईँहरूलाई थाहा भएकै कुरा हो, मल त नेपालमा उत्पादन हुँदैन, मल बाहिरैबाट लिएर आउनुपर्छ होइन। कहिले इन्डियाबाट आउँछ, कहिले वीरगन्जबाट आउँछ, के अरे कहिले बङ्गलादेशबाट आउँछ, कहिले इन्डियाबाट आउँछ। र अब अहिले यो साउदी अरबियाबाट पनि मल लिएर आउने तयारी पनि भइरहेको छ। तर त्यो अब आउने नआउने त फिक्स छैन, तैपनि त्यो कुराहरू पनि सरकारको लेभलबाट चाहिँ त्यो अगाडि बढिरहेको छ होइन। अब साउदी अरबबाट पनि आउने भन्ने कुरा भइरहेको छ। र अहिलेसम्म हाल चाहिँ नेपालमा इन्डियाबाट आउँछ। र इन्डियाबाट आउँदाखेरि नेपाल सरकारले चाहिँ 5वटा आयातित बिन्दु तोकिएको छ। भनेको नेपालको 5वटा ठाउँबाट मल चाहिँ, रासायनिक मल चाहिँ नेपाल भित्रिन्छ होइन। र त्यो 5वटा ठाउँ तोकेको छ। र त्यो 5वटा ठाउँमध्ये अहिले 3 ठाउँबाट मात्र नेपालमा चाहिँ मल आयात हुन्छ। र तपाईँहरूलाई कोही कोही बेलामा एमसिक्यूमा सोध्न सक्छ, हाल नेपालको कतिवटा बिन्दुबाट मल आयात हुने गरेको छ भन्यो भने सही उत्तर के लेख्न पर्यो? 3 लेख्न पर्यो है। 5 हो तर तोकेको, तर चाहिँ कतिवटाबाट मात्र भित्र आएको छ? 3वटाबाट मात्र भित्र आएको छ है। र त्यो कुन कुन हो त्यो 3टा बिन्दु भन्दाखेरिमा वीरगन्ज नाकाबाट आउँछ, अर्को भैरवा नाकाबाट आउँछ, र अर्को नेपालगञ्ज नाकाबाट आउँछ है। यो 3टा नाकाबाट चाहिँ नेपालमा मल भित्रिन्छ है। र यसमा कन्फ्युज नहुनु होला। त्यस पछाडि अर्को एउटा छ, अब यो अनुदानको मल किन्न पर्यो, त्यस पछाडि यो वितरण गर्न पर्यो। यसको लागि चाहिँ राष्ट्रिय लेभलमा एउटा समिति बनेको छ। र त्यो समितिलाई हामी के भन्छौँ? अनुदान वितरण व्यवस्थापन समिति भनेर भन्दो रहेछौँ है। अब यो अनुदान वितरण व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर सोध्छ तपाईँहरूलाई है। राष्ट्रिय स्तरमा अनुदान वितरण व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर तपाईँहरूलाई कतै कतै एमसिक्यूमा सोध्यो भने त्यसको सही उत्तर के हुन्छ? सचिव, कृषि सचिव हुन्छ है। ल त्यस पछाडि यो त तपाईँहरूलाई एकदम नर्मल भयो। र अर्को एउटा अति नै इम्पोर्टेन्ट क्वेसन छ, स्थानीय तहमा चाहिँ अनुदानित मल वितरण व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर क्वेसन सोध्न सक्छ। यो चाहिँ केही समय अगाडि एउटा इक्जाममा सोधेको पनि क्वेसन हो। यो स्थानीय तहमा अनुदानित मल वितरण व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर सोध्न सक्छ। र त्यो सोध्यो भने यसको सही उत्तर हुन्छ गाउँपालिकाको उपप्रमुख अथवा नगरपालिकाको उपमेयर हुन्छ है। यो चाहिँ नभुल्नु होला तपाईँहरूले। ल गाउँपालिकाको उपप्रमुख अथवा
नगरपालिकाको उपमेयर चाहिँ अनुदानित मल वितरण व्यवस्थापन समिति जुन स्थानीय तहमा हुन्छ एउटा समिति त्यसको चाहिँ संयोजक हुन्छ है। ल अब तपाईँहरूलाई यो एउटा नयाँ कुरा छ है, हेर्नुहोस् है। जस्तै अघि मैले के भने युरिया, डिएपी र एमओपी यो 3टा मलमा सरकारले अनुदान दिने गरेछ भनेर भने होइन। भन्छन् युरियामा कति प्रतिशत अनुदान दिन्छ त? 68% अनुदान युरियामा दिँदो रहेछ, डिएपीमा 20% अनुदान दिँदो रहेछ र यो पोटास मलमा 35% अनुदान दिँदो रहेछ है सरकारले। ल यो कुरा तपाईँहरूले टिप्नु होला, यो कतै सोध्न सक्छ। युरियामा कति प्रतिशत अनुदान दिने गरेको छ सरकारले भन्न सोध्यो भने तपाईँहरूले 68% भन्न पर्यो। त्यसै गरी डिएपीमा कति प्रतिशत दिने गरेको छ भन्न भन्यो भने 20% भन्न पर्यो। एमओपीमा कति प्रतिशत दिने गरेको छ भन्न भन्यो भने तपाईँहरूले 35% भन्न पर्यो है। यो दुईवटा कुरा छ। र अब तपाईँहरूले यो नयाँ 2077-78 को डाटा त पढ्नुभएकै होला होइन। नेपालमा चाहिँ रासायनिक मल कति बिक्री वितरण हुन्छ भनेर युरिया 2,23,000 मेट्रिक टन चाहिँ युरिया बिक्री वितरण हुन्छ। त्यसै गरी डिएपी चाहिँ 1,40,000 मेट्रिक टन बिक्री वितरण हुन्छ। त्यसै गरी यो पोटास मल चाहिँ 13,097 मेट्रिक टन चाहिँ बिक्री वितरण हुन्छ। र कोही बेलामा यसरी क्वेसन सोध्न सक्छ, नेपालमा बिक्री वितरण हुने रासायनिक मल मध्ये युरियाले कति प्रतिशत ओगटेको छ भन्न सोध्यो भने कति भयो? 59.3%। नेपालमा जति पनि मल बिक्री वितरण हुन्छ त्यो मध्येको लगभग 60% चाहिँ के बिक्री वितरण हुँदो रहेछ? युरिया बिक्री वितरण हुँदो रहेछ। जस्तै अब गाउँतिर पहाडतिर मान्छेले मल रासायनिक मल भन्ने बित्तिकै युरिया भन्ने चलन पनि छ नि होइन। ल भनेको 60% चाहिँ के रहेछ नेपालमा? युरिया बिक्री वितरण हुँदो रहेछ है। ल अब त्यसै गरी डिएपी मल नेपालमा 37% बिक्री वितरण हुँदो रहेछ र एमओपी 3.5% मात्र बिक्री वितरण हुँदो रहेछ। यो मेरो स्लाइड देखिरहनु भएको छ, यो देखिरहनु भएको छ भने यसलाई टिप्दा पनि हुन्छ है कतै। तपाईँहरूले कृषि डायरीमा भेट्न सक्नुहुन्छ यो कति मेट्रिक टन भनेर, 2,23,000, 1,40,000 र 13,000 भनेर पिडिएफ पनि आउँछ है। पिडिएफ पनि आउँछ। तपाईँहरू अहिले सुन्दै गर्दाखेरि पनि साइडमा लेख्नुभयो भने तपाईँहरूको रिकल पनि राम्रोसँग हुन्छ है। त्यो भएर नि मैले भनिरहेको छु। तपाईँहरूलाई म स्लाइड र पिडिएफ बनाएर पठाइदिन्छु, त्यसको लागि टेन्सन लिनु परेन है। यो दुईवटा पर्सेन्टेजमा झुक्किनु भएन है। युरिया यो माथिको जुन छ नि 68, 20, 35 भनेको यो चाहिँ के हो? युरिया मलमा कति अनुदान हुन्छ भनेको। यदि मानौँ युरियालाई 100 रुपियाँ पर्ने रहेछ भने 68 रुपियाँ सरकारले दिँदो रहेछ होइन। बाँकी के रहेछ? 32 रुपियाँ चाहिँ किसानले तिर्नुपर्ने रहेछ युरियामा। बुझ्नुभयो माथिको 68% भनेको? त्यसै गरी डिएपीलाई 100 रुपियाँ पर्ने रहेछ भने 20 रुपियाँ सरकारले तिर्दो रहेछ। त्यस पछाडि अनि किसानले कति तिर्नुपर्ने रहेछ? 80 रुपियाँ तिर्नुपर्ने रहेछ। मैले इक्जाम्पल दिएर बुझाइरहेको छु होइन। त्यो भन्न खोजेको माथिको चाहिँ है। र तलको चाहिँ के हो त? जम्मी नेपालमा कारोबार हुने मलमध्ये कति युरिया कारोबार हुन्छ, कति डिएपी कारोबार हुन्छ भन्न खोजेको है यो तलको चाहिँ। ल यो दुईवटा कुरामा तपाईँहरू झुक्किनु भएन। ल अब हेर्नुहोस्, अब यो असल कृषि अभ्यासको बारेमा तपाईँहरूले सुन्नुभएकै होला। सुन्नुभएको छ है छैन? असल कृषि अभ्यास, गुड एग्रिकल्चरल प्र्याक्टिस भनेर सुन्नुभएको छ? च्याटमा चाहिँ लेख्नु छ, अलिकति इन्टरेक्टिभ हौँ है। यो तपाईँहरूको असल कृषि अभ्यासको बारेमा पक्कै सुन्नुभयो होला तपाईँहरूले होइन। अब यो एउटा प्रश्न छ यहाँनिर, असल कृषि अभ्यासको प्रमाणीकरण गर्ने निकाय कुन हो नेपालमा? जस्तै अब यो ग्यापलाई चाहिँ सर्टिफाई गर्नु पऱ्यो नि। जस्तै अब अर्ग्यानिक उत्पादन गरेँ मैले भनेर जसरी प्रमाणीकरण गर्नुपर्छ होइन, त्यसै गरी चाहिँ के छ, यो असल कृषि अभ्यास प्रयोग गरेर मैले यो उत्पादन गरेको हो भनेर पनि के गर्नुपर्छ? प्रमाणीकरण गर्नुपर्छ। र यो प्रमाणीकरण गर्ने निकाय कुन हो भनेर सोध्यो भने अब अप्सन हेर्नुहोस् यहाँ, कृषि विभाग छ, नेपाल कृषि अनुसन्धान परिषद छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र अप्सन डीमा पशु सेवा विभाग रहेको छ। र यहाँ कहिले सी पनि भन्नुभएको छ, कहिले ए पनि भन्नुभएको छ, कहिले बी नि भन्नुभएको छ। र यसको सही उत्तर चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो है। ल यो असल कृषि अभ्यास प्रमाणीकरण कसले गर्छ नेपालमा? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले असल कृषि अभ्यास प्रमाणीकरण। सर नमस्ते। नमस्ते हजुर सर। नमस्ते। नमस्ते हजुर सर नमस्कार। त्यही त यहाँनिर फेरि म आएँ है। अघि मैले भन्न बिर्सेछु, हजुरको एकैछिन त स्क्रिन अफ गरिदिनुहुन्छ? ए हुन्छ सर। त्यही त यहाँ अहिले फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ सबैजनाले। तपाईँहरूलाई फेरि पनि मैले नोटिस गरेँ, आज भर्खरै मैले नेपालगञ्ज र चितवन पठाइदिएको छु।
तपाईहरुलाई चाहिँ नेपालगञ्ज र चितवनबाट पनि लिनु होला यो क्वेसन बैंक। प्लस तपाईहरु सुर्खेतमा जाँदाखेरि सुर्खेतमा जुनसुकै पुस्तक पसलमा पनि पठाइदिएको छु मैले, सबैजनाले सुर्खेतबाट सङ्कलन गर्नु होला है। प्रासाको परीक्षा दिन सुर्खेत जाँदै हुनुहुन्छ भने सुर्खेतबाट लिनु होला। तपाईहरुले फोन गरेर पनि मगाउन सक्नुहुन्छ है, तपाईहरुलाई हामीले इन्डिभिजुअल पठाइदिन्छौँ है। हुन्छ, तपाईहरुलाई केही क्वेसन सोध्न मन लागेको भए क्वेसन सोध्नुहोस् त। मैले आज बोल्न मन लागे छोडिदिएको छु, सर आएपछि चाहिँ म क्वेसन सोध्छु भन्ने छ भने कोही क्वेसन सोध्नुहुन्न? हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। ए च्याट गर्नुभएछ एकजनाले, कुन नम्बरमा फोन गर्ने भन्नुभएको छ। चितवनको नम्बर म तपाईहरुलाई लेखिदिन्छु है त। चितवनको नम्बर चाहिँ चितवनको नम्बर तपाईले यसो गर्नुस् है, मलाई यो नम्बरमा फोन गर्नुस् तपाईले भोलि, म तपाईलाई सबैतिरको नम्बर उपलब्ध गराइदिन्छु है। यो मेरो नम्बर हो 9851198366। तपाईले चाहिँ यहाँ फोन गर्नुभयो भने तपाईहरुलाई चाहिँ बुक कसरी पाउने, कहाँ पाउने म सबै कुरो भनिदिन्छु है त। यो मेमोरी बेस्ड क्वेसन्स हो, अफिसरको क्वेसन पनि हालेको छ, प्रास नाप्रास सबैको हालेको छ है त। हुन्छ सर, हुन्छ, हस् हस्। हस् सर। हस् सर, हस्। ल, क्वेसन देखिरहनु भएको छ नि होइन? 10 नम्बरको असल कृषि अभ्यास प्रमाणीकरण गर्ने निकाय। तपाईहरुले यहाँ भन्दै हुनुहुन्थ्यो बी भन्दै हुनुहुन्थ्यो, कतिले सी भन्दै हुनुहुन्थ्यो, र यसको सही उत्तर भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो है। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले के गर्छ, गुड एग्रिकल्चरल प्र्याक्टिस अथवा असल कृषि अभ्यासको प्रमाणीकरण गर्ने काम चाहिँ गर्दछ है। ल, अब यहाँ एउटा कुरा छ, तपाईहरुले यो मैले यहाँ देखाएँ एउटा स्लाइड 100:90:50 कतै सुन्नु भएको थियो तपाईहरुले? यो असल कृषि अभ्यासकै कुरा हो हैन? 100:90:50 भन्ने कुरा कतै सुन्नु भएको छ कि छैन तपाईहरुले? ल, यो असल कृषि अभ्यासमा एउटा फर्मुला जस्तो रहेको छ नेपालमा हैन? अब यो जस्तै तपाईहरुले रिकमेन्डेड डोज पढ्दाखेरि जसरी पढ्नुहुन्छ त्यस्तै यहाँ एउटा 100:90:50 भनेर एउटा ग्यापमा हैन, यो गुड एग्रिकल्चरल प्र्याक्टिस अथवा असल कृषि अभ्यासमा एउटा फर्मुला जस्तो पढ्नुहुन्छ तपाईहरुले। र यो 100:90:50 भनेको के हो म तपाईहरुलाई यो स्लाइडबाट बुझाउँछु। जस्तै मैले भने अघि मैले के भने भनेदेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले असल कृषि अभ्यास प्रमाणीकरण गर्छ भनेर भने मैले है। र अब त्यो असल कृषि अभ्यास द्वारा उत्पादित छ कि छैन भनेर प्रमाणीकरण गर्नको लागि चाहिँ त्यो उत्पादनकर्ताले 243 वटा रिक्वायरमेन्ट, 243 वटा आवश्यकताहरू पुरा गर्नुपर्छ। हेर्नुहोस् है, तपाईहरुलाई अब सोध्न सक्छ कोही कोही बेलामा असल कृषि अभ्यास प्रमाणीकरणको लागि कतिवटा आवश्यकताहरू तोकिएको छ भनेर सोध्न सक्छ। र त्यो बेलामा तपाईहरुले एन्सर के लेख्नु पर्यो? 243 भनेर लेख्नु पर्यो है। र त्यो 243 वटालाई 3टा भागमा डिभाइड गरेको छ। के हो? एउटा माइनर, मेजर र क्रिटिकल 3 भागमा डिभाइड गरेको छ। माइनरमा 49 वटा आवश्यकताहरू छ, मेजरमा 145 वटा आवश्यकताहरू तोकेको छ र क्रिटिकलमा 28 वटा आवश्यकताहरू तोकेको छ। हेर्नुहोस् है, यो 243 वटा आवश्यकता हुनुपर्छ असल कृषि अभ्यास प्रमाणीकरणको लागि। र त्यो मध्ये 3टा क्याटेगोरीमा डिभाइड गरेको छ, एउटा माइनर, अर्को मेजर, अर्को क्रिटिकल। र यो 28 वटा क्रिटिकल छ नि, त्यो 28 वटा क्रिटिकल चाहिँ 100% फुलफिलमेन्ट हुनुपर्छ। भनेको तपाईले असल कृषि अभ्यास प्रमाणीकरण गराउन चाहँदै हुनुहुन्छ भने त्यो 28 वटा आवश्यकताहरू चाहिँ 100% तपाईहरुले त्यो फलो गरेको हुनुपर्छ है। र यो मेजरमा जति 145 छ त्यो 90% तपाईहरुले फलो गरे पनि हुन्छ। र माइनरको जुन 49% छ त्यो चाहिँ तपाईहरुले 50% मात्र फलो गरे पनि हुन्छ। र यही यो 3टा ग्रुपलाई चाहिँ हामीले कति फलो गर्ने नगर्ने भन्ने कुरामा यो 100:90:50 भनेर सोधेको हो। र तपाईहरुलाई अब यहाँनिर अलिकति धेरै कम्प्लेक्स बनाएर क्वेसन नसोध्ला के सोध्न सक्छ?
100:90:50 केसँग सम्बन्धित छ भनेर सोध्यो भने अप्सन एमा दिन सक्ला आइपिएम भनेर दिन सक्ला अथवा असल कृषि अभ्यास भनेर दिन सक्ला होइन। अब जे भने पनि तपाईँहरू झुक्किनु हुँदैन होइन। अब तपाईँहरूले गर्न सक्नुहुन्छ के हो त 100:90:50 भन्यो भने यो केसँग सम्बन्धित छ, यो हाम्रो असल कृषि अभ्याससँग सम्बन्धित छ र यसमा 243वटा आवश्यकताहरू पुरा गर्नुपर्छ भनेर पनि यति सम्झिनु भयो भने हुन्छ है। ल फेरि देखाउनुहोस् न भन्नुभएको छ। ल यहाँनिर हेर्न सक्नुहुन्छ 243वटा आवश्यकताहरू छ र त्यो 243वटा आवश्यकतालाई 3टा ग्रुपमा डिभाइड गरेको छ है। र जति पनि क्रिटिकलमा छ त्यो तपाईँले 100% फलो गर्नुपर्छ, एकदम दायाँ बायाँ केही गर्न पाइँदैन, त्यहाँ जे लेखेको त्यही हुनुपर्छ। क्रिटिकलको मेजरको के छ भन्दाखेरिमा 145वटा चाहिँ तपाईँहरूले 90% फुलफिल गरे पनि हुन्छ, भनेको 10% कमी भए पनि ग्याप प्रमाणीकरण हुन्छ तपाईँको। र माइनरमा जति पनि कुराहरू छ त्यो चाहिँ 50% पुरा भए पनि हुन्छ। ल यो कुरा भयो है। ल अब यो ग्यापको यो 1-2टा क्वेसनहरू अलिकति इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट रहेको छ र यो कुरा तपाईँहरूले हेर्नु होला र केही कन्फ्युजन भयो भने पछि पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। र योभन्दा थुप्रै कुराहरू पनि रहेको छन्, अहिले यो इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यति सोध्न सक्ने हुनसक्छ भनेर मैले यति इन्क्लुड गरेँ, बाँकी हामी अरू क्लासहरूमा पनि गराउँदै जाउँला है। अब अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 11मा हेर्न सक्नुहुन्छ। सन् 1997मा चितवनको कुमरोज र कठार गाविसमा कुन किराको प्रकोपपछि आइपिएम कार्यक्रमको सुरुवात भएको थियो? ल हेर्नुहोस् है। अब यो क्वेसनमा यो जुन छ नि यो क्वेसनमा नै यहाँ 3-4 एमसिक्यू छ, तपाईँले राम्रोसँग हेर्नु। सन् 1997 भनेको सन् 1997मा चाहिँ के छ, आइपिएम कार्यक्रमको सुरुवात भयो। यो क्वेसन पढेर थाहा पाउन सक्नुहुन्छ। कुन जिल्लामा भयो? चितवन जिल्लामा भयो। कुन गाविसमा भएको छ? कुमरोज र कठार 2टा गाविसमा भएको छ है। यो क्वेसनमै 2-3टा एमसिक्यू छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र कुन किराको प्रकोपपछि आइपिएम कार्यक्रम सुरु भएको थियो? ल भन्नुहोस्, कुन किराको प्रकोपपछि भएको थियो होला? ल भन्नुहोस् त, यहाँ च्याटमा लेख्न सक्नुहुन्छ। ल बिपिएच होइन र भन्नुभएको छ है। म अहिले तपाईँहरूलाई बुझाउँछु। ए भन्नुभएको छ, नीला पार्वता लुजेन्स भन्नुभएको छ है। बिपिएच भन्नुभएको छ। ल बिपिएच भन्नुभएको छ है। ए भन्नुभएको छ। ल यस्तो है, जस्तै तपाईँहरूलाई यो आइपिएम कार्यक्रमको सुरुवात बिपिएच ब्राउन प्लान्ट होफर अथवा फड्के किराले गर्दाखेरि सुरुवात भएको हो भनेर तपाईँहरूले त्यो पढ्दै आउनु भएको छ होइन। कोही कोही बेलामा चाहिँ तपाईँहरूलाई यो ब्राउन प्लान्ट होफर भनेर नदिकन यसको साइन्टिफिक नेम दिन सक्छ क्या होइन। जस्तै अब साइन्टिफिक नेम दिन सक्छ र यहाँ धेरैले भन्नुभएको छ अप्सन अनुसार चाहिँ ए हो भन्नुभएको छ। यो नीला पार्वता लुजेन्स भनेर पनि पढ्दै आएको छ अहिले होइन। अब यो बिपिएच भनेको नीला पार्वता लुजेन्स हो भनेर पनि भनेको हामीले। अब यो क्वेसन अनुसार यहाँको अप्सन अनुसार त अप्सन ए ठिक हो होइन। तर के हो त, यो सोगोटेला फ्रुसिफेरा भन्ने किराको पनि प्रकोप थियो है त्यो बेलामा। यो पनि एक खालको चाहिँ के हो, होफर नै हो, एउटा फड्की किरा नै हो यो सोगोटेला फ्रुसिफेला भनेको पनि। र त्यही भएर यदि यो अप्सन यसरी 2टा नीला पार्वता लुजेन्स र सोगोटेला फ्रुसिफेरा भनेर दियो भने तपाईँहरूले के लगाउनुपर्छ? अप्सन सी लगाउनुपर्छ है। र आजबाट के सम्झिनुहोस्, नीला पार्वता लुजेन्स भनेर पढिरहेको आजसम्म, तर 2टा किरा रहेछ। के रहेछ? एउटा नीला पार्वता लुजेन्स, अर्को के रहेछ? सोगोटेला फ्रुसिफेरा पनि रहेछ है भनेर सम्झिनु पर्यो तपाईँहरूले है। यसरी अप्सन सी चाहिँ राइट हुन आउँछ है यो क्वेसनको। ल नीला पार्वता लुजेन्स भयो है। ल अब यो भइसके पछाडि अब ठिक छ, यहाँसम्म क्लियर छ नि होइन? मैले तपाईँहरूको च्याट सबै हेर्न पाइरहेको छैन, कुनै स्किप भइरहेको छ भन्नुहोस् है। ल त्यस पछाडि अब यो आइपिएमबाट अर्को प्रश्न सोधिरहेको हुन्छ है। बीको कमन नेम के हो भन्नुभएको छ र त्यो पनि होफर नै हो है। होफर नै हो, त्यो पनि एक किसिमको फड्के किरा नै हो है। ल त्यस पछाडि हेर्नुहोस्, डिजिज होइन, त्यो किराको नाम हो, त्यो फड्के किरा नै हो। तपाईँहरूले डिजिज होइन है, त्यो पनि किरा नै हो, फड्के किरा नै हो। ल अब हेर्नुहोस्, अर्को यहाँनिर छ, तपाईँहरूलाई बेला बेलामा आइपिएम कार्यक्रमको संयोजक को हुन्छ भनेर सोधिदिन सक्छ। 2टा समिति छ कि तपाईँहरूले विचार गर्नुपर्छ आइपिएममा। एउटा आइपिएम कार्यक्रम भन्ने हुन्छ, अर्को राष्ट्रिय आइपिएम समन्वय समिति भन्ने हुन्छ। ल अब आइपिएम कार्यक्रमको संयोजक को हुन्छ भनेर सोध्यो भने बाली संरक्षण निर्देशनालयको कार्यक्रम निर्देशक हुन्छ है। बाली संरक्षण निर्देशनालयको कार्यक्रम निर्देशक चाहिँ आइपिएम कार्यक्रमको संयोजक हुन्छ। र
आइपिएम राष्ट्रिय आइपिएम समन्वय समितिको अध्यक्ष चाहिँ कृषि विभागको महानिर्देशक हुन्छ है। यो पनि नबोल्नु होला तपाईँहरूले, यो कतै नोट गरेर राख्नुहोस्। आइपिएम समन्वय समिति भन्यो भने कृषि विभागको महानिर्देशक, आइपिएम कार्यक्रम भन्यो भने बाली संरक्षण निर्देशनालयको कार्यक्रम निर्देशक हुन्छ है। र यो बाली संरक्षण निर्देशनालय चाहिँ अहिले हामीले यो विषादी पिक्युपिएमसी भनेर भन्छौँ नि होइन, प्लान्ट क्वारेन्टाइन तथा होइन पेस्टिसाइड म्यानेजमेन्ट सेन्टर छ नि, त्यो भनेको चाहिँ आइपिएम कार्यक्रमको संयोजक हुन्छ है। ल यो क्वेसन पनि भयो। त्यस पछाडि अर्को हेर्न सक्नुहुन्छ, अब अर्ग्यानिक एग्रिकल्चरतिर आएँ है। म थोरै थोरै म सबैतिरको इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई दिँदै गइरहेको छु। 12 नम्बरको क्वेसन हेर्नुहोस्, नेपालमा प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधनको लागि राष्ट्रिय सम्बन्धन प्रदायक निकाय कुन हो? अघि हामीले के पढ्यौँ, असल कृषि अभ्यास कसले प्रमाणीकरण गर्छ भनेर भने मैले अघिको क्वेसनमा। अहिले चाहिँ के आयो, प्राङ्गारिक कृषि चाहिँ कसले प्रमाणीकरण गर्छ भनेर सोधेको यो क्वेसनले। को होला ल भन्नुहोस्? अप्सन एमा कृषि विभाग, बीमा नेपाल कृषि अनुसन्धान परिषद नारक भयो, अप्सन सीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, अप्सन डीमा पशु सेवा विभाग छ। ल यो चाहिँ प्राङ्गारिक कृषि कसले प्रमाणीकरण गर्छ भनेर छ। एकजनाले बी भन्नुभएको छ, कृषि विभाग पनि भन्नुभएको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग सीमा रहेको छ, सी होला पनि भन्नुभएको छ, पशु सेवा विभाग छ अप्सन डीमा। कुन होला? ल यसको सही उत्तर हो नेपाल कृषि अनुसन्धान परिषद। अब तपाईँहरू झुक्किनु भएन। ग्याप भन्यो भने, असल कृषि अभ्यास भन्यो भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, र प्राङ्गारिक कृषिको प्रमाणीकरण भनेर भन्यो भने नार्क भनेर सम्झिनु पर्यो। यो कुरा भुल्नु भएन है। ल प्राङ्गारिक कृषि भन्यो भने नार्क, अनि त्यस पछाडि हाम्रो असल कृषि अभ्यास भन्यो भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो है। ल अब हेर्नुहोस् है, यही अर्ग्यानिक एग्रिकल्चरमा नै अर्ग्यानिक प्राङ्गारिक कृषिमा अर्को एउटा क्वेसन छ यहाँनिर। यो क्वेसन कतिले अहिलेसम्म डिल गर्नुभएको छ कि छैन। नेपालमा प्राङ्गारिक कृषि उत्पादन प्रमाणीकरणको लागि नेपाल सरकारले कति प्रतिशत अनुदान दिने व्यवस्था गरेको छ भनेर भनेको छ। अप्सन एमा 80, अप्सन बीमा 60, अप्सन सीमा 50, अप्सन डीमा 75। भनेको तपाईँले जब प्राङ्गारिक कृषि प्रमाणीकरण गर्नु पर्यो भने केही पैसा लाग्छ, चार्ज लाग्छ, र त्यो जति चार्ज लाग्छ त्यसमा पनि सरकारले अनुदान दिने गरेको क्या है। ल त्यो चाहिँ कति प्रतिशत अनुदान दिन्छ भनेर छ प्रश्न। अब अप्सन 80 छ, 60, 70, 75 छ। कति होला ल? कसैले यहाँ एकजनाले डी भन्नुभएको छ, अर्को एकजनाले ए पनि भन्नुभएको छ, अब यो सी पनि भन्नुभएको छ। अब 80% अनुदान चाहिँ हाम्रो यो बिमामा अहिले यो चाहिँ 80% अनुदान बनाएको छ होइन। अब यता नेपालको प्राङ्गारिक कृषि उत्पादनको प्रमाणीकरणको लागि चाहिँ यसको सही उत्तर चाहिँ डी हो है, 75% हो है यसको एन्सर चाहिँ। नझुक्किनु होला, अबदेखि कति हो? 75% हो है। ल कतै लेख्नु होला यो। नेपालमा प्राङ्गारिक कृषि उत्पादन होइन, अर्ग्यानिक एग्रिकल्चर चाहिँ म सर्टिफाई गर्छु भनेर मैले लागेँ भने मलाई सरकारले 75%सम्म सहयोग गर्ने रहेछ, त्यो लाग्ने दस्तुरमा है। ल 13 नम्बरको क्वेसन पनि भयो, यसमा कन्फ्युज हुनुहुन्न नि होइन। ल अब हेर्नुहोस्, अब तपाईँहरूले यो गोलमेडाको टुटा एप्सुलाटा अथवा चाहिँ लिफ माइनर भन्ने तपाईँहरूले सुन्नुभएको होला होइन। नेपालमा गोलमेडाको पात खन्ने टुटा किरा पहिलो पटक कहिले देखिएको थियो? ल हेर्नुहोस् यहाँनिर। ल 2073 भन्नुभएको छ है। ल अब यसको सही उत्तर भनेको के हो? 2073 नै हो है। ल 2073 को जेठमा देखिएको हो। कहाँ देखिएको हो थाहा छ तपाईँहरूलाई? कुन जिल्लामा देखिएको हो भन्न सक्नुहुन्छ? यो टोमेटो लिफ माइनर टुटा भन्ने किरा गोलमेडाको कुन जिल्लामा देखिएको हो नेपालको सुरुमा? 2073 जेठ हो यसको सही एन्सर। अप्सन सी कुन होला? नवलपरासी भन्नुभयो, कहिले काभ्रे भन्नुभयो। ल यसको सही उत्तर चाहिँ काठमाडौँ हो है। काठमाडौँको चाहिँ केही व्यावसायिक फार्महरूमा 2073 सालको जेठ महिनामा चाहिँ देखेको थियो है। अनि त्यसै गरी अब मैले यहाँ अर्को पनि राख्दैछु, काठमाडौँको तारकेश्वर नगरपालिकामा देखिएको है सुरुमा है। यो टुटा एप्सुलाटा चाहिँ यो काठमाडौँको तारकेश्वर नगरपालिकामा सुरुमा देखिएको हो। यसमा नझुक्किनु होला।
तारकेश्वर नगरपालिका है काठमाडौँको। र त्यो सँगसँगै लगत्तै सुरुमा काठमाडौँमा देखियो र त्यो सँगसँगै अरू 5वटा जिल्लामा पनि देखिएको छ है। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, नुवाकोटमा पनि देखिएको छ पछि चाहिँ। र सुरुमा तपाईँहरूलाई कहाँ देखिएको हो भनेर प्रश्न एमसिक्यूमा सोधिहाल्यो भने चाहिँ तपाईँहरूले काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका भनेर सम्झिनु पर्यो। त्यसै गरी अमेरिकन फौजी किरा कुन जिल्लामा देखिएको थाहा छ होला? अमेरिकन फौजी किरा अहिले मकैमा धेरै नै हानि क्षति पुर्याइरहेको छ। अमेरिकन फौजी किरा कुन जिल्लामा देखिएको होला ल भन्नुहोस् त? नवलपुर भन्नुभएको छ, यहाँ स्लाइडमा पनि छ। पहिलोपटक चाहिँ नवलपुर जिल्लामा देखिएको है। नवलपुर जिल्ला अथवा नवलपरासी सुस्ता पूर्व भनेर पनि भन्छ होइन। यो नारायणघाटबाट पारिपट्टि जुन गैँडाकोट भन्ने ठाउँ होइन, त्यो ठाउँमा चाहिँ देखिएको है। यो पहिलोपटक देखिएको अमेरिकन फौजी किरा नवलपुर जिल्लामा देखिएको। कहिले देखिएको भन्दाखेरिमा 2076 सालको वैशाखको 26 गते देखिएको हो है। ल नवलपुर जिल्लालाई नवलपरासी सुस्ता पूर्व भनेर पनि भन्छ, यो नजिकिनु होला। 2076 वैशाख 26 गते नवलपुरमा देखियो। तर यो राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनले चाहिँ अलिक पछि पुष्टि गरेको छ कि त्यसलाई होइन। ल्याबमा लिएर आएर टेस्ट गरिसके पछाडि केही समय लाग्छ। र त्यो तपाईँहरूलाई अमेरिकन फौजी किरा राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनले कहिले पुष्टि गर्यो भनेर सोध्यो भने 2076 श्रावणको 27 गते। हेर्नुहोस् त, लगभग 2 महिना 3 महिना पछाडि मात्र हाम्रो यो राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनले चाहिँ पुष्टि गरेको छ त्यसलाई। त्यो डेट चाहिँ कहिले हो? 2076 साल श्रावणको 27 गते हो है। एनपिपिओ भन्नुभएको छ, राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन भने एनपिपिओ हो। र यो एनपिपिओलाई अहिले के भन्छ थाहा छ? यो नयाँ सङ्घीयतामा गइसके पछाडि 2075 सालबाट यो राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनलाई के भन्छ थाहा छ? लेख्नुहोस् त कसैले, थाहा छ भने हजुरहरूलाई। राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनलाई अहिले के भन्छ? एनपिपिओ जुन नेपाल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन छ, त्यसलाई अहिले के भन्छ होला? लेख्नुहोस् त ल कसैले। ल पिक्युपिएमसी भन्ने सुन्नु भएको छ नि होइन? पिक्युपिएमसी जुन हरिहर भवनमा रहेको छ है, पिक्युपिएमसी भन्छ है अहिले चाहिँ। यो राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनलाई चाहिँ अहिले के भन्छ? पिक्युपिएमसी भनेर भन्छ। र पिक्युपिएमसी भयो है यो। ल अब अर्को रहेको छ 15 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ। अमेरिकन फौजी किराको प्रकोपबाट बच्न बिउ उपचारको लागि कुन विषादी प्रयोग गर्नु प्रभावकारी मानिन्छ? हेर्नुहोस् है, सिड ट्रिटमेन्ट बिउ उपचार गर्न पर्यो भने हामीले कुन विषादी प्रयोग गर्न उपयुक्त मानिन्छ? म यो एकैछिन है, यो यहाँ अप्सन देखियो, म यो अप्सन हटाउँछु। यो क्वेसन हेर्दै गर्नुहोस् है। इमामेक्टिन बेन्जोइड भनेको त हामीले यो अमेरिकन फौजी किरा कन्ट्रोल गर्नुको लागि सबभन्दा राम्रो विषादी, सबभन्दा इफेक्टिभ विषादी भनेर भनेको हामीले है। त्यस पछाडि अनि अब बिउ उपचार गर्न पर्यो भने चाहिँ कुन सबैभन्दा उपयुक्त मानिन्छ भनेको छ। बिउ उपचार गर्न पर्यो भने त्यहाँ अघि मैले अप्सन सीमा देखाएको जस्तो कुन हो त? इमिडाक्लोरोपिड भन्ने विषादी चाहिँ उपयुक्त मानिन्छ है। ल त्यो प्रश्न पनि भयो। त्यस पछाडि तपाईँहरूले अब यो कर्णाली प्रदेशको इक्जाम दिन जाँदै हुनुहुन्छ। अब यो कर्णाली प्रदेशको बारेमा पढिरहनु भएको छ होला है। कर्णाली प्रदेशको बारेमा चाहिँ अलि धेरै नै पढ्नु होला, किनभने त्यो प्रदेशको इक्जाम भएको कारणले गर्दाखेरि त्यो प्रदेशका प्रश्नहरू अलिकति बढी नै सोध्ने गरेको हुन्छ। र अब यहाँनिर मैले कर्णाली प्रदेशको केही प्रश्नहरू चाहिँ राखेको छु। अब देखिन्छ स्लाइड, हेर्नुहोस् है त। अब चाहिँ जति पनि प्रश्नहरू छन् कर्णाली प्रदेशसँग सम्बन्धित रहेका छन् र तपाईँहरूको अब इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै नै इम्पोर्टेन्ट छ है यो चाहिँ तपाईँहरूले हेर्नु होला। र 16 नम्बरमा हेर्नु, कर्णाली प्रदेश अब कोही कोही बेलामा सोधिन्छ। अब कर्णाली प्रदेशको कृषि मन्त्रालयको पुरा नाम के हो भनेर सोधिन्छ। एकदम सजिलो सोधिन सक्छ है। अब कृषि मन्त्रालयको पुरा नाम के हो भनेर सोध्यो भने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हो भनेर भन्नु पर्यो।
सुरुमा नाम सम्झिनु पर्यो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय भनेर सम्झिनु पर्यो है। भन्छन् यो मन्त्रालय कहिले स्थापना भयो त कर्णाली प्रदेशमा भन्दाखेरिमा अप्सन एमा छ 2074 10 महिना 22 होइन, 75 1 महिना 1, 76 10 महिना 9, 73 10 महिना 22। ल यसको सही उत्तर के हो? ए भन्नुभएको छ र कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय चाहिँ 2074 साल 10 महिना 22 गते चाहिँ स्थापना भएको हो है। यसमा तपाईँहरू कन्फ्युज हुनुहुन्न। ल अनि त्यस पछाडि यो सँगसँगै तपाईँहरूले यो प्रदेशको जानकारीहरू पढिराख्दाखेरि प्रथम पञ्चवर्षीय योजना, अब सबै प्रदेशहरूको प्रथम पञ्चवर्षीय योजना आइरहेको छ। सबै प्रदेशको प्राय यही नै छ भन्नुभएको छ। गण्डकी प्रदेशको, त्यस पछाडि अब कर्णाली प्रदेशको त्यही 10 महिना 22 गते नै हो र अरू 1 नम्बर प्रदेशको अलिकति फरक छ है। प्रायः जसो प्रदेशको त्यही नै छ है। ल अब हेर्नुहोस् है, 17 नम्बरमा पञ्चवर्षीय योजना एकदमै इम्पोर्टेन्ट छ यो। कर्णाली प्रदेशको भयो भने तपाईँ जुन प्रदेशको दिन जानुहोस् होइन, अथवा सङ्घको इक्जाम दिन जानुहोस्, यो पञ्चवर्षीय योजना भनेको अति नै महत्त्वपूर्ण छ। र अहिले जति पनि प्रदेशहरू छन् सबै प्रदेशमा एउटा सजिलो के छ, प्रथम पञ्चवर्षीय योजना चलिरहेको छ सबै प्रदेशमा है। 2080-81सम्म यो सबै प्रथम पञ्चवर्षीय योजना नै चलिरहेको छ। त्यही भएर त्यो सजिलो भयो। र प्रथम पञ्चवर्षीय योजना कोही कोही बेलामा यसरी प्रश्न सोध्न सक्छ, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको सोच तलका मध्ये कुन हो भनेर सोध्छ तपाईँहरूलाई। अब यो पञ्चवर्षीय योजनाको सोच हुन्छ, अर्को लक्ष्य हुन्छ, अर्को उद्देश्य हुन्छ होइन। अब यो कुराहरू अलिकति ल्याङ्ग्वेजमा हुन्छ, थ्योरीमा हुन्छ, तपाईँहरूलाई पढ्नलाई पनि अलिकति गाह्रो हुन्छ होइन। तर यही कुराहरू पनि सोधिरहेको हुन्छ कि कतिपय ठाउँमा। अब तपाईँले ल हेर्नुहोस्, अब कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको सोच तलका मध्ये कुन हो भनेर दिएको छ र यहाँ 4वटा अप्सन छ। र म यो अप्सनलाई तपाईँहरूलाई यो अर्को स्लाइडबाट चाहिँ बुझाउँछु। ल हेर्नुहोस् यहाँनिर, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना 2076-77देखि 80-81सम्म हो होइन। यो 5 वर्षको प्रथम पञ्चवर्षीय योजना हो। यो डेट एकदम इम्पोर्टेन्ट छ, यो याद गर्नु होला। यसको सोच के रहेछ भनेदेखि स्वस्थ अर्ग्यानिक कृषि उत्पादन वृद्धि आर्थिक समुन्नतिको आधार भन्ने चाहिँ यसको सोच रहेछ। हेर्नुहोस् है। त्यस पछाडि लक्ष्य, यो कसरी सोच के हो, लक्ष्य के हो, उद्देश्य कसरी थाहा पाउने म तपाईँलाई अहिले भनिदिन्छु। लक्ष्य भनेको अर्ग्यानिक कृषि प्रणालीको माध्यमबाट कृषि पेसालाई व्यावसायिक र प्रतिस्पर्धी बनाई कृषकहरूको जीवन स्तरमा सुधार गर्ने भन्ने लक्ष्य हो। हेर्नुहोस् है। अब उद्देश्य चाहिँ फेरि यसको 3टा उद्देश्य छ। कोही कोही बेलामा कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको उद्देश्य कतिवटा रहेको छ भन्न सोधिन सक्छ। त्यसरी कतिवटा सोच रहेको छ, कतिवटा लक्ष्य रहेको छ भन्नु सोध्न सक्छ, र कतिवटा उद्देश्य रहेको छ भनेर सोध्यो भने 3टा उद्देश्य हुन्छ है यसको। ल अब 1 नम्बर उद्देश्यमा अर्ग्यानिक कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेर भनेको छ होइन। अनि त्यस पछाडि तुलनात्मक लाभका कृषि उपज प्रवर्धन गरी कृषि क्षेत्रलाई प्रतिस्पर्धी बनाउने भनेर नि भनेको छ 2 नम्बरमा। तेस्रो नम्बरमा रैथाने बाली र जैविक विविधताको संरक्षण र सम्वर्धन गरी वातावरण मैत्री कृषि प्रवर्धन गर्ने भनेर भनेको छ। यो तपाईँहरूले याद गर्नुपर्छ। र अब यो उद्देश्य चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा अलि बढी स्पेसिफिक हुन्छ क्या। भनेको उद्देश्य भनेको एउटा अलिकति सानो एरियामा फोकस भएको हुन्छ उद्देश्य भनेको। जस्तै ल हेर्नुहोस् है, 1 नम्बर उद्देश्यमा अर्ग्यानिक कृषि उत्पादन भनेर भनेको छ। अर्ग्यानिक कृषि उत्पादन भनेको एउटा सानो एरिया भयो। उत्पादन र उत्पादकत्व वृद्धि भनेको अलि एकदम फोकस्ड छ क्या एउटा कुरामा होइन। अब जस्तो तुलनात्मक लाभका कृषि उपज प्रवर्धन गर्ने भनेको, तुलनात्मक लाभ भनेको त तपाईँहरूले बुझ्नुहुन्छ होला नि होइन। भनेको तुलनात्मक लाभ जुन जुन कृषि उपजमा छ त्यसलाई फोकस गर्ने भनेर भनेको छ कि होइन। भनेको उद्देश्य भनेको चाहिँ के रहेछ, ट्याक्क हिट टु दि हेड टाइपको के होइन। एउटा कुरामा मात्र बढी फोकस्ड हुन्छ कि उद्देश्य भनेको। ल यो यही हो है, यसको भिजन यही हो। त्यस पछाडि सोच भनेको यो स्वस्थ अर्ग्यानिक कृषि नै हो। त्यस पछाडि अब लक्ष्य भनेको उद्देश्यभन्दा लक्ष्य अलिक ठुलो हुन्छ कि भनेको अलिक ब्रोड हुन्छ, अलिक फराकिलो हुन्छ। जस्तै लक्ष्य चाहिँ के छ भन्दाखेरिमा अर्ग्यानिक कृषि प्रणालीको माध्यमबाट कृषि पेसालाई व्यावसायिक र प्रतिस्पर्धी बनाई कृषकहरूको जीवन स्तरमा सुधार गर्ने भनेको चाहिँ के भयो, लक्ष्य भयो। र यो लक्ष्यभन्दा अझ फराकिलो चाहिँ के हुन्छ, सोच हुन्छ। भनेको अब आर्थिक समुन्नति गर्ने, अब लक्ष्यले के भन्यो, कृषकहरूको जीवन स्तर मात्र सुधार्ने भन्यो। सोचले चाहिँ के भन्यो, सम्पूर्ण होइन आर्थिक वृद्धि गर्ने प्रदेशको पुरै भन्ने कुरा पनि यसले भन्यो है। ल अब यो तपाईँले भिजन भन्नुभएको छ। ल यो भिजन चाहिँ यो है, त्यो भिजन होइन।
यो चाहिँ भिजन हो र त्यो चाहिँ रणनीतिहरू हुनसक्छ। सोच, लक्ष्य र उद्देश्य यदि तपाईँहरूले तिनवटा याद गर्नुभयो भने योभन्दा धेरै यहाँबाट क्वेसन सोध्दैन है। ल अब यो एउटा नयाँ कुरा छ तपाईँहरूको लागि, कर्णाली प्रदेशको कतिवटा स्थानीय तहमा अर्ग्यानिक जोनिङ कार्यक्रम सुरुवात भएको छ। ल यो सुन्नुभएको थियो तपाईँहरूले, अर्ग्यानिक जोनिङ भन्ने कुरा यहाँभन्दा अगाडि? भन्नुहोस् त, अर्ग्यानिक जोनिङ भनेको यहाँभन्दा अगाडि सुन्नु भएको छ कि छैन? कर्णाली प्रदेशको कतिवटा स्थानीय तहमा अर्ग्यानिक जोनिङ कार्यक्रम सुरुवात भएको छ? यो कुरा सुन्नु भएको छैन, नयाँ कुरा छ तपाईँहरूको लागि। ल हेर्नुहोस् है, ल अब सी पनि भन्नुभएको छ, जोनिङ त सुन्ने थिएन है। ल यो नयाँ कुरा हुनसक्छ। यो अर्ग्यानिक जोनिङ भनेको कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने भनेर भनेको छ सरकारले होइन। यो कुरा थाहा तपाईँहरूलाई, कहिले भनेको छ, कति सालमा भनेको छ? यहाँ पछाडि क्वेसन पनि छ, ल अहिले आउँछ त्यो क्वेसन होइन। 2074 सालमा होइन, अथवा 2018 एडीमा कर्णाली प्रदेशलाई के भनेको छ, अर्ग्यानिक प्रदेश बनाउने भनेर भनेको छ होइन। अब अर्ग्यानिक प्रदेश बनाउनको लागि त सुरुमा त्यहाँ अर्ग्यानिक क्रियाकलाप भएको छ कि छैन, विषादी कति प्रयोग हुन्छ, त्यस पछाडि अनि मल कति प्रयोग हुन्छ, कुन कुन ठाउँमा मान्छेले अर्ग्यानिक तरिकाले खेती गर्छन् भनेर थाहा पाउनु पऱ्यो नि होइन। सुरुमा त त्यो ठाउँको चाहिँ स्टडी गर्नु पऱ्यो, फिल्डको चाहिँ स्टडी गर्नु पऱ्यो होइन। हो, त्यो भइसके पछाडि त्यो स्टडी गर्ने प्रक्रियालाई चाहिँ के भन्छ, अर्ग्यानिक जोनिङ भनेर भन्छ। हेर्नुहोस् है, अर्ग्यानिक जोनिङ। र यो अर्ग्यानिक जोनिङ चाहिँ अहिले 41वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रम सुरु भएको छ है। कर्णाली प्रदेशको 41वटा स्थानीय तहमा यो अर्ग्यानिक जोनिङ कार्यक्रम चाहिँ सुरुवात भएको छ अहिले। ल 41वटा स्थानीय तह, यो नभुल्नु होला होइन। अर्ग्यानिक जोनिङ चाहिँ कतिवटा स्थानीय तहमा छ? 41। अप्सन बी चाहिँ राइट एन्सर हो है। अब तपाईँहरू कर्णाली प्रदेशको इक्जाम दिन जाँदाखेरि कतिवटा स्थानीय तह छ भनेर पनि सोध्न सक्छ। थाहा छ होला नि कतिवटा स्थानीय तह छ कर्णाली प्रदेशमा, कतिवटा जिल्ला छ त भन्न सक्नुहुन्छ मजाले। कतिवटा स्थानीय तह छ भन्नुहोस् त कर्णाली प्रदेशमा? 79 भन्नुभएको छ है। 25वटा चाहिँ हाम्रो नगरपालिका छ, 54वटा गाउँपालिका छ र त्यो गरेर 79वटा रहेको छ। यो कुरा नभुल्नु होला। 10वटा जिल्ला रहेको छ। कृषि विकास कार्यालय कतिवटा रहेको छ? कृषि विकास कार्यालय ल त्यो हेर्नु होला, 9वटा रहेको छ। ल अब यो भइसके पछाडि ल हेर्नुहोस् है, यो अर्ग्यानिक यो जोनिङमै अर्ग्यानिक जोनिङ कार्यक्रमको चाहिँ उद्देश्य के हो भन्दाखेरिमा ल हेर्नुहोस्, अब रासायनिक मल, विषादी, हर्मोन, हाइब्रिड बिउहरूको प्रयोग होइन कस्तो छ त्यो अवस्था, त्यो अवस्थाको बारेमा जानकारी लिने है यसमा चाहिँ। त्यस पछाडि अर्को खेतीपातीको अभ्यास होइन, सहभागितामूलक सामाजिक तथा स्रोत नक्सा तयार पार्ने भनेको अब त्यो एरियाको चाहिँ नक्सा तयार पार्ने होइन, अफलाइन नक्सा बनाउने, कृषि उत्पादनको अवस्था के छ, प्रशोधन भण्डारण सम्बन्धी अवस्था के छ, यो सबै कुराको चाहिँ जानकारी लिने, तथ्याङ्क लिने, त्यसको चाहिँ होइन अब नक्सा बनाउने, यो सबै प्रक्रियाहरू गर्नको लागि चाहिँ यो अर्ग्यानिक जोनिङ काम चाहिँ कार्यक्रम चाहिँ त्यहाँनिर लागू भएको छ। कतिवटा स्थानीय तहमा लागू भएको छ? 41वटा स्थानीय तहमा लागू भएको छ है। ल यो कुरा तपाईँहरूले थाहा पाउनुभयो। अब त्यस पछाडि अब अर्को रहेको छ, कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेशमा रूपान्तरण गर्ने घोषणा कहिले भयो? ल अब कर्णाली प्रदेशलाई अर्ग्यानिक होइन प्रदेशमा रूपान्तरण गर्ने घोषणा चाहिँ कहिले भयो? कहिले भयो होला भन्न सक्नुहुन्छ? 2074 सालमा त हो, अघि मैले भने, तर 2074 साल अब महिना र गते भन्नु पर्दाखेरि 11 महिना 6 गते हो है। यसको राइट एन्सर भनेको फागुनको 6 गते मन्त्री परिषदको चाहिँ निर्णयले के भयो त, कर्णाली प्रदेशलाई चाहिँ अर्ग्यानिक प्रदेश बनाउने भनेर भन्यो है। र यो चाहिँ तपाईँहरूले कोही कोही बेलामा के प्रश्न सोधिदिन सक्छ भन्दाखेरिमा कर्णाली प्रदेशको होइन पहिलो मन्त्री परिषदको बैठकले हो है यो चाहिँ। फेरि यो पनि बुझ्नु होला, मन्त्री परिषदले निर्णय गरेको हो र मन्त्री परिषदको कतिौँ बैठकले चाहिँ अर्ग्यानिक प्रदेशमा रूपान्तरण गर्ने घोषणा गर्यो भनेर सोध्न सक्छ। र त्यो भन्यो भने पहिलो मन्त्री परिषदको बैठकले अर्ग्यानिक प्रदेशमा रूपान्तरण गर्ने घोषणा गरेको हो। ल 2074 11 महिना 6 गते है। ल यो पनि तपाईँहरूले याद गर्नु होला। ल अब हेर्नुहोस् है, अब एकदम पपुलर क्वेसन तपाईँहरूको अब आउने इक्जाम पोइन्ट अफ भ्यूबाट पनि, जुम्ला लगायतको उच्च भूभागमा हुने जुम्ली मार्सी धान। जुम्ली मार्सी धान सुन्नुभएको तपाईँहरूले? जुम्ली मार्सी भनेर सुन्नुभएको छ कि छैन? जुम्ली मार्सी भनेको निकै नै पपुलर रहेको छ होइन। रातो धान भनेर पनि भन्छ, रातो चामल भनेर भन्छ होइन जुम्ली मार्सी।
यो चाहिँ नेपालमा मात्र नेपालको जुम्लामा उत्पादन हुन्छ र यो 3050 मिटर होइन समुद्री सतहदेखि 3050 मिटर उचाइमा हुने धान हो यो जुम्ली मार्सी भनेको। र जुम्ली मार्सी धान उत्पादन गर्नको लागि कति महिना लाग्छ भनेर भनेको छ। हेर्नुहोस् है, कति महिना लाग्छ होला यसको सही उत्तर थाहा छ तपाईँहरूलाई? ल भन्नुहोस् त, ल लेख्नुहोस् त यो चार्टमा। 3 महिना, 5 महिना, 8 महिना, 10 महिना। ल कसैले सी भन्नुभएको छ, कसैले बी पनि भन्नुभएको छ, ल सी भन्नुभएको छ होइन। ल यसको सही उत्तर चाहिँ के हो? 8 महिना लाग्छ है। यो जुम्ली मार्सी उत्पादन गर्नको लागि 8 महिना लाग्छ। यो उत्पादन गर्नको लागि निकै नै दुःख गर्नुपर्छ होइन, त्यही भएर यसको मार्केट प्राइस पनि एकदम बढी छ होइन। अब जुम्ली मार्सीको बारेमा म तपाईँहरूलाई एक दुईवटा इन्ट्रेस्टिङ कुरा भन्छु। यो अब 8 महिना अवधि लगाएर उत्पादन हुन्छ भनेर भन्यौँ होइन। अब यो यसमा चाहिँ के छ भन्दाखेरिमा एउटा जुम्लामा एउटा पपुलर कोही जुम्लाको हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला पनि, जुम्लामा चाहिँ एउटा पपुलर कथन छ कि एउटा भनाइ छ। के भनाइ छ भनेदेखि चैत 12 गते घर नआएको जुम्ली मर्यो भनी जान्नु भन्ने एउटा भनाइ छ। भनेको चैत 12 गते भित्रमा जो जुम्लाको मान्छे छ त्यो चाहिँ घर गएन भने त्यो चाहिँ मर्यो भनेर बुझ्दो रहेछन् त्यहाँका मान्छेले। किन होला थाहा छ तपाईँहरूलाई? ल एकदम इम्पोर्टेन्ट कुरा यो चाहिँ किन भन्दाखेरिमा चैतको 12 गतेबाट जुम्लामा चाहिँ यो जुम्ली मार्सीको चाहिँ काम सुरु हुँदो रहेछ। यो धान लगाउनको लागि, त्यो सिजनमा धान लगाउनको लागि ट्याक्कै चैतको 12 गते चाहिँ धान केलाउने, धान निफन्ने गर्दो रहेछन्, धान भिजाउने गर्दो रहेछन् 12 गते होइन। त्यस पछाडि अनि 12 गते त्यसरी भिजाइसके पछाडि अब त्यसलाई 16 गते, चैतको चाहिँ 16 गतेसम्म भिजाएर राख्दो रहेछन्। अनि चैतको 16 गतेसम्म भिजाएर राखिसके पछाडि अब 16 गते चाहिँ त्यो भिजाएको धान निकालेर त्यसलाई चाहिँ सुकाउँदो रहेछन्, अलि ओबानो पार्दो रहेछन्। त्यस पछाडि एउटा उनको कपडामा सुकाउने रहेछन् त्यो धान चाहिँ होइन। अनि त्यस पछाडि त्यो उनको कपडामा त्यो धान सुकाइसके पछाडि अब त्यसलाई चाहिँ के गर्छन्, एउटा बेला बेलामा पानी छर्किराख्ने होइन। त्यस पछाडि त्यसलाई चाहिँ गुम्स्याउने के अरू केही कपडाहरूले अथवा चाहिँ केही तिरपारहरूले छोपेर त्यसलाई चाहिँ गुम्स्याउने, बेलामा पानी छर्किँदै गर्ने गर्दो रहेछन् होइन। 16 गतेबाट 20 गतेसम्म त्यसरी गुम्स्याउने, पानी छर्किने, सुकाउने गर्दो रहेछन् होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो धान उम्रिनलाई सहयोग हुन्छ के होइन, त्यसको जर्मिनेसन बढी हुन्छ। र 20 गते पछाडि चाहिँ के हुँदो रहेछ, 20 गते त्यो धान उम्रिन्छ। अब त्यति काम गरिसके पछाडि 20 गते त्यो धान उम्रिन्छ, चैतको 20 गते। अनि त्यो धान चैतको 20 गते चाहिँ ब्याडमा लगेर छर्दो रहेछ। र त्यस पछाडि चैत 20 गते चाहिँ त्यसरी ब्याडमा छरेको दिन चाहिँ एउटा पर्व मनाउँदो रहेछन् होइन यो जुम्लामा चाहिँ। त्यो पर्वको नाम के हो थाहा छ हजुरहरूलाई? थाहा छ कसैले लेख्नुहोस् त ल। चैतको 20 गते कुन पर्व मनाइन्छ जुम्लामा? धान ब्याडमा राखेको दिन। ल कसैले भन्नु भएन, बिसुवा भन्ने पर्व मनाइन्छ है। चैतको 20 गते चाहिँ बिसुवा भन्ने पर्व मनाइन्छ, जुन दिन चाहिँ के गरिन्छ, धान हामीले त्यहाँका किसानहरूले खेतमा ब्याडमा राख्छन् है धान। र त्यसरी चैतको 20 गते ब्याडमा राखेको धान चाहिँ के हुन्छ, जेठको पहिलो हप्तामा चाहिँ रोप्दो रहेछन् है। ल त्यसरी राखेको धान जेठको पहिलो हप्तामा रोपिन्छ। यो जुम्ली मार्सीको बारेमा भयो। तपाईँहरूले जुम्ली मार्सीको बारेमा अझै पढ्न चाहनुभयो भने म तपाईँहरूलाई त्यो मेटेरियल पनि पठाइदिन्छु है। अब जुम्ली मार्सीमा आइरन कन्टेन्ट एकदम राम्रो हुन्छ है। त्यस पछाडि यो विशेष गरी यो यो हुन्छ नि आइरनहरू होइन, जति पनि यो माइक्रोन्युट्रियन्टका हिसाबले चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ यो जुम्ली मार्सी भन्ने धान। ल त्यस पछाडि यो जुम्ली मार्सीको बारेमा केही कहानी भने है। अब चैत 12 गते घर नआउने जुम्ली चाहिँ मर्यो भने सम्झनु भन्दो रहेछन् होइन। चैत 12 गतेभन्दा अगाडि चाहिँ त्यहाँको जाडो छल्नको लागि मान्छेहरू यता तराईतिर आएको हुँदो रहेछन्। अनि 12 गतेसम्म पनि घर आएन भने चाहिँ ल औँलो लाएर मरेछ मान्छे भन्ने बुझ्दो रहेछ त्यताको मान्छेले है। तराईमा चाहिँ यो बढी लामखुट्टे हुने भएर औँलो लाग्छ नि त, अनि त्यो भएर चाहिँ औँलो लाएर चाहिँ मान्छे बितेछ क्या हो भन्ने हुँदो रहेछ है। भनेको यो भनाइको मतलब चाहिँ यो जुम्ली मार्सीको लागि चाहिँ मानिसले त्यति धेरै प्राथमिकता राख्छन् जुम्लामा होइन, त्यति धेरै दुःख गर्नुपर्छ, चैतदेखि दुःख गर्नुपर्छ भनेर भनेको है यसमा। ल अब त्यस पछाडि अर्को प्रश्न रहेको छ। अब हामी अन्तिमतिर पनि आइसकेको छौँ। ल अब कर्णाली प्रदेशमा कुल खेतीयोग्य जमिन कति प्रतिशत रहेको छ? ल हेर्नुहोस् है, अब कुल खेतीयोग्य जमिन कति प्रतिशत रहेको छ कर्णाली प्रदेशमा? जम्मै एरियाको खेतीयोग्य जमिन चाहिँ कति प्रतिशत रहेको छ होला कर्णाली प्रदेशमा?
थाहा छ कसैलाई? यो त तपाईँहरूले अब कर्णाली प्रदेश पढि पनि रहनु भएको छ होला। ल यसको चाहिँ कुल खेतीयोग्य जमिन भनेको 11.85% रहेको छ है। 11.85% चाहिँ रहेको छ। यसको सही एन्सर भनेको बी हो, 11.85%। कुल खेतीयोग्य जमिन भनेको 11.85% रहेको छ। र त्यसै गरी यसमा चाहिँ अब अर्को प्रश्न पनि रहेको छ, कर्णाली प्रदेशमा कुल खेतीयोग्य जमिन मध्ये कति प्रतिशत खेती गरिएको छ? ल कति प्रतिशत खेती गरिएको छ होला? कुल खेतीयोग्य जमिन मध्ये कति प्रतिशत खेती गरिएको छ? 72 भन्नुभएको छ, 70, 72, 74, 78 कति होला? ल कर्णाली प्रदेशको कुल खेतीयोग्य जमिन मध्ये 72% चाहिँ खेती गरिएको छ है। 72% खेती गरिएको छ। ल अब यति प्रश्नहरू छन् हामीसँग। अब यो सँगसँगै तपाईँहरूले अब यसमा त मैले अब यति 22वटा प्रश्न भनेको निकै नै कम प्रश्नहरू भयो। योभन्दा धेरै नै अरूहरू पनि रहेको छ होइन, जुन इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट पनि छ र बढी दोहोरिने पनि छ, कतिपय कुराहरू नयाँ पनि छ। र तपाईँहरूले पढ्दाखेरि यो कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको बारेमा पनि तपाईँहरूले पढ्नुपर्छ होइन। आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ होइन, त्यसै गरी प्रति व्यक्ति कुल आय कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ होइन। यो कुराहरू सबै तपाईँहरूले पढ्नु होला है। त्यस पछाडि अब अरू केही छुटेको कुराहरू हामी भन्ने नै छौँ। र अब आजलाई चाहिँ यति गरौँ होला। आजलाई यति गरौँ है त। ल सबैजनालाई धन्यवाद। केही त्यस्तो प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। 16 को देखाउन भन्नुभएको छ। 16 को प्रश्न 16 नम्बरमा ल भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय कहिले स्थापना भयो भन्ने छ है। 16 नम्बरमा चाहिँ ल भूमि व्यवस्था ल जुम्लामा अघि मैले पर्व भनेको थिएँ, बिसुवा पर्व। चैतको 20 गते बिसुवा पर्व मनाइन्छ है। चैतको 20 गते चाहिँ बिसुवा पर्व भन्ने हो है। ल ल अब आजलाई यति गरौँ है त। ल ल सबैलाई धन्यवाद ल है। ल शुभरात्रि।